त्यही आत्मालाई हामीले भन्यौँ अजर अमर अविनाशी छ। साइन्सले भन्यो इनर्जी क्यान नाइदर बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोइड। तर एउटा फरक के भइरहेको छ अहिले साइन्समा र हाम्रोमा, साइन्सले सबै कुरोलाई प्र्याक्टिकल गरेर देखाए, हामीले आत्मालाई प्र्याक्टिकल गर्ने कुरा चाहिँ पेन्डिङ राखिदियौँ। अनि के भन्यौँ, आत्मालाई माना, यो फिल गर कि आत्मा छ, इमेजिन गर कि त्यो आत्मा छ। सज्जनो, मैले फिल गरेँ मैले पानी खाएँ, मैले इमेजिन गरेँ मैले पानी खाएँ, मेरो तिर्खा मेटिँदैन। मैले पानीलाई प्र्याक्टिकली पिएको हुनुपर्छ, प्र्याक्टिकली प्राप्त गरेको हुनुपर्छ। र आत्मालाई पनि एक्सपिरियन्स गर्नु वास्तवमा अध्यात्म हो। धर्मको परिभाषा पनि जुन शक्तिले धारण गरेको छ त्यसलाई एक्सपिरियन्स गर्नु नि धर्म हो। विवेकानन्दजीले पनि त्यही भन्नुभयो, रिलिजन्स मिन्स रियलाइजेसन अफ द सेल्फ। आत्मालाई अनुभव गर्नु, त्यो शक्ति जसले हाम्रो शरीरलाई चलाएको छ, जसले सारा संसारलाई चलाएको छ, त्यो शक्ति अलग अलग होइन, एउटै शक्तिले सारा विश्वलाई चलाएको छ। पहिला यो विज्ञानले यो कुरा मानेको थिएन। त अहिले जब क्वान्टम फिजिक्स निक्ल्यो, क्वान्टम फिजिक्सले यो प्रुभ गर्यो कि सबै कुरो भित्र इनर्जी छ। एउटा टेबल हामी हेर्दैछौँ भने त्यो टेबल हामी भन्छौँ जड हो, क्वान्टम फिजिक्सले भन्छ यो जड होइन। यसको टुक्रा गर्दै गयो भने लास्टमा हामी कहाँ पुग्छौँ, एउटा एटम भित्र पुग्छौँ, एउटा परमाणुमा पुग्छौँ। त्यहाँ चेतना भइरहेको छ, इलेक्ट्रोन्स घुमिरहेको छ, त्यहाँ क्रिया भइरहेको छ। र सारा जड पदार्थ पनि इनर्जीले बनेको छ। हामीले हाम्रो अध्यात्ममा भन्थ्यो एकम ब्रह्म सत्य जगत मिथ्या भनेर। एउटै ब्रह्मले सारा सृष्टिलाई धारण गरेको छ। त्यही कुरोलाई साइन्सले पनि स्वीकार गरेको छ। एउटा कस्मिक इनर्जीको गर्दा यो सारा संसार चलायमान छ। तर सज्जनौ, विज्ञान र अध्यात्ममा एउटा डिफरेन्स छ। विज्ञानले थाहा पायो एउटा कस्मिक इनर्जीले सारा विश्वलाई सञ्चालित गरेको छ, त त्यो इनर्जीलाई एक्सपिरियन्स गर्ने माध्यम, त्यो तरिका, त्यो इन्स्ट्रुमेन्ट विज्ञानकोमा छैन। र अध्यात्ममा त्यो कस्मिक इनर्जीलाई पनि एक्सपिरियन्स गर्ने क्षमता छ। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। डाक्टर ह्युबरको, एकजना एटमिक साइन्टिस्ट थिए डाक्टर ह्युबर। उहाँले एटमको विस्फोट गर्ने भयो, 100 जना साइन्टिस्टको उहाँसँग टिम थियो। विस्फोट गरियो। विस्फोट गरेपछि उहाँले त्यो टिम मेम्बर्सले आफ्नो आफ्नो रेकर्ड गरे, उहाँलाई जसलाई जे हराइएको थियो त्यो रिएक्सनहरूको स्टडी उनीहरूले आफ्नो नोट गरेर टिम लिडरलाई बुझाउन जाँदा टिम लिडरलाई भेटेन। डाक्टर ह्युबरलाई खोज्दै जाँदा झाडीहरूको बिचमा बसेर उहाँले मग्न भएर एउटा किताब पढिरहनु भएको रहेछ। यो विस्फोटको टाइममा कुन किताब लिएर पढ्नु भएको छ भनेर अचम्म पनि लाग्यो। अनि झन् आश्चर्यको कुरा के रहेछ भने त्यो किताब हाम्रो गीता रहेछ, भगवान कृष्ण र अर्जुनको संवाद। त्यो सबै क्रिस्चियन्सहरू थियो या धर्म नमान्नेहरू थियो होला। उहाँले भन्यो, सर हजुरले यो बेला एउटा हिन्दूको किताब लिएर किन बस्नु भएको छ, के हेर्नु हुँदैछ? डाक्टर ह्युबरले भन्यो, म कम्पेयर गर्दैछु। मैले इनर्जीलाई प्रकट गरेँ बाहिर, म्याटरलाई इनर्जीमा कन्भर्ट गरेर त्यो इनर्जीलाई मेनिफेस्ट गराउँदाखेरि एउटा ठुलो प्रकाश भयो अनि एउटा साउन्ड भयो। गीतामा यही कुरो लेखेको छ कि जब अर्जुनले भन्छ म हजुरको मेटाफिजिकल फर्मलाई देख्न चाहन्छु, पराभौतिक स्वरूपलाई देख्न चाहन्छु, त्यति बेला यो आँखाले होइन म तिमीलाई दिव्य नेत्र दिँदैछु भनेर जब दिव्य नेत्र प्रदान गर्यो, अर्जुनले 1000 सूर्य जस्तो प्रकाश देख्यो। र त्यही कुरो मैले यहाँ बाहिर प्रकट गरेँ र म कम्पेयर गर्दैछु। यही इनर्जीको दर्शन भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा गराएको रहेछ। मैले बाहिर प्रकट गरेँ, उहाँले भित्र गराएको रहेछ। र उहाँले किताब लेख्नुभयो डाक्टर ह्युबरले, ब्राइटर देन 1000 सन्स। र सज्जनौ, यो दृष्टान्त मैले सुनाउने उद्देश्य के हो भन्दाखेरि इनर्जीलाई साइन्सले पनि बाहिर प्रकट गर्यो, तर बाहिर त्यो इनर्जीको सँग कनेक्ट गर्ने क्षमता हुँदैन, किनकि त्यो इनर्जीको भयङ्कर स्वरूप हुन्छ, त्यति बेला विनाशकारी स्वरूप हुन्छ। हाम्रो भित्र त्यही इनर्जी छ।
त्यो इनर्जीलाई हामी प्र्याक्टिकली हामीले एक्सपिरियन्स गर्नु पर्यो। म एउटा वर्ड युज गर्दैछु उहाँ, हाम्रो भित्र पनि इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई हामीले गायत्री मन्त्रमा भर्गो ज्योति भन्यौं, अंग्रेजी बाइबल पुस्तकहरुमा त्यसलाई डिभाइन लाइट भन्यौं, कहीं हामीले त्यसलाई परम प्रकाश भनेको छौं। जताबाट जे भन्दा पनि त्यो ईश्वरीय ज्योति, त्यो भर्गो ज्योति इनर्जीको वास्तविक फर्म हो। अनि त्यो हामी सबैको भित्रमा त्यो ज्योति रूपमा त्यो इनर्जी छ। त्यो साउन्डलाई हाम्रो धर्मशास्त्रमा कहीं हामीले प्रभुको नाम भन्यौं, कहीं अक्ष ब्रह्म भन्यौं, कहीं ओंकार भन्यौं, कहीं प्रणव भन्यौं, विभिन्न शब्दले हामी त्यसको व्याख्या गर्यौं, कहीं शब्द ब्रह्म भन्यौं। त्यो साउन्ड र लाइटको रूपमा त्यो इनर्जी हाम्रो भित्र पनि छ। बाहिर साउन्ड र लाइटको रूपमा प्रकट हुँदाखेरि उसको रूप अर्कै थियो। हाम्रो भित्र त्यसले शान्ति र मनलाई सन्तुष्टि दिन्छ र त्यो इनर्जीलाई हामीले एक्सपिरियन्स गर्नु पर्यो। म यहाँ यो वर्डलाई फेरि दोहोऱ्याउँदैछु। आज हामी इनर्जीको चर्चा गर्छौं, त्यो भर्गो ज्योतिको चर्चा गर्छौं, त्यो अक्षय ब्रह्मलाई थ्योरीमा सुनाउँछौं। थ्योरी र प्र्याक्टिकलमा ठूलो अन्तर छ र त्यो लाइटलाई हामीले हाम्रो भित्र त्यो भर्गो ज्योतिलाई देख्न सक्छौं। साइन्सले जति एक्सपेरिमेन्ट गरे पनि त्यसलाई देख्न सकेको छैन र हामी भन्छौं जहाँ साइन्सले जुन कुरो भ्याउँदैन त्यो कुरो अध्यात्मले पूरा गर्छ। म हजुरलाई एउटा इन्सिडेन्ट भनौं। एकजना डाक्टर, उहाँले भन्यो यो भित्र कुनै भर्गो ज्योति छैन, यो धर्ममा लेखेको कुरा त्यसै बेकारको कुरा हो, भित्र कुनै भगवानको ज्योति छैन, देयर इज नो लाइट विदिन अस। हामीले भने डाक्टर साहब हजुरले कसरी भनेको? उहाँले भन्नुभयो हामीले एक्सरे गर्यौं, एमआरआई गर्यौं, सिटी स्क्यान गर्यौं, सबै कुरो गर्यौं, त हामीले त त्यो चिज भेटेन। भित्र ज्योति भएको भए त त्यो ज्योति हाम्रो कुनै न कुनै एक्सपेरिमेन्टमा आउनु पर्ने थियो। यसकारणले हामीले कन्फर्म गर्यौं भित्र भगवानको कुनै ज्योति छैन। त्यहाँ आत्म ज्योति, भगवानको ज्योति भन्ने, यो भर्गो ज्योति भन्ने शब्दहरू यो कल्पना हो तपाईहरुको धार्मिक व्यक्तिहरुको, यो रियालिटी होइन। अब उहाँले लजिकल कुरा गर्नुभयो। हामीले भने डाक्टर साहब हजुरलाई एउटा सानो जिज्ञासा छ, मान्छेको खुनभित्र कुनै बिमारी छ कुनै, हजुरले यो आँखाले हेरेर यो फलाना कीटाणु तिम्रो भित्रमा छ, के ब्याक्टेरिया छ भनेर भन्नु सक्नुहुन्छ? होइन, त्यो कीटाणु त सूक्ष्म हुन्छ, मसिनो हुन्छ। त्यसलाई त हेर्नु लागि हामीले एउटा मसिनो चिज हेर्ने यन्त्र हुन्छ, हाम्रोमा माइक्रोस्कोप हुन्छ। त्यो माइक्रोस्कोपको द्वारा, त्यो सूक्ष्म यन्त्रको द्वारा मात्रै हामीले त्यसलाई म्याग्निफाई गरेर देख्न सक्छौं। मसिनो कुरोलाई हेर्नु लागि मसिनो हेर्ने यन्त्र चाहिन्छ, डाक्टरले भन्नुभयो। हजुरको साइन्सले कति पावरफुल माइक्रोस्कोप बनायो भन्दाखेरि उहाँले भन्नुभयो हाम्रो साइन्सले एटमिक माइक्रोस्कोप बनाइसक्यो, जहाँबाट हामीले परमाणुलाई पनि देख्न सक्छौं। एटम भित्र के छ त? इलेक्ट्रोन छ, प्रोटोन छ, न्यूट्रोन छ, सब एटमिक पार्टिकल्सहरु छ, क्वार्ट्ज भन्ने इत्यादि थुप्रो चीज हामीले सबै मैक्सिमम हेर्न पायौं एटम भित्र के रहेछ भनेर। हामीले भने डाक्टर साहब हजुरको माइक्रोस्कोपले इलेक्ट्रोनको भित्र के छ, प्रोटोनको भित्र के छ, न्यूट्रोनको भित्र के छ त्यो पनि देख्न पाउनु भयो भने त्यो त पोसिबल छैन। त्यो त्यति पावरफुल कुनै माइक्रोस्कोपमा छैन जो कि इलेक्ट्रोन र प्रोटोन भित्र के छ त्यो देख्न सकोस्। हामीले भने डाक्टर साहब हजुरको साइन्सले प्रमाणित गरेको छ जो चीज जति बेसी मसिनो छ त्यो त्यति नै बेसी पावरफुल छ। पहिला हामीले मान्थ्यौं ठूलोमा पावर हुन्छ, अहिले साइन्सले स्वीकार गर्यो, यो कुरो थाहा पायो जति मसिनो भयो त्यसमा त्यति बेसी पावर हुन्छ। होमियोपेथीको मेडिकलको सिद्धान्तै त्यो हो कि सूक्ष्म पावर त्यसको क्वान्टिटी घटाउँदै गयो भने, सूक्ष्ममा पुर्यायो भने त्यसको पावर 10 गुना, 100 गुना, 1000 गुना बढेर आउँछ। र हामीले भने डाक्टर साहब हजुरको साइन्सले यो कुरो स्वीकार गर्यो जो कुरो जति सूक्ष्म छ त्यति नै बेसी पावरफुल छ। अर्को रिभर्स कुरा गरौँ भने जो चीज जति बेसी पावरफुल छ त्यो त्यति नै बेसी मसिनो हुन्छ, सूक्ष्म हुन्छ। र भगवान भन्ने चीज त सबभन्दा पावरफुल हो, त्यो भन्दा पावरफुल त केही पनि छैन। त्यो त इलेक्ट्रोन र प्रोटोन भन्दा पनि त मसिनो होला नि। जब इलेक्ट्रोन भित्र के छ, प्रोटोन भित्र हजुरले देख्न सकेको छैन भने
त्यो त्यो ईश्वरीय ज्योति जो सूक्ष्म अति सूक्ष्म छ, त्यो भन्दा सूक्ष्म संसारमा केही पनि छैन। त्यसलाई हजुरको यो ठुलो इन्स्ट्रुमेन्टले कसरी देख्ने, जसरी यो आँखाले खुनभित्र भएको कीटाणुलाई भेट्दैन, त्यसरी तपाईँको इन्स्ट्रुमेन्टले भित्रको ज्योतिलाई भेटेन, तर भित्र भगवानको ज्योति छ, त्यो भरको ज्योति छ। अब लजिकको कुरा डक्टरलाई पनि त्यो लजिक त अब काट्ने ठाउँ भएन। उहाँले भन्नुभयो चलो मैले मानिहालेँ कि हाम्रो भित्र जुन भगवानको ज्योति छ त्यो यति सूक्ष्म छ कि हाम्रो मेसिनले भ्याएन, साइन्सका इन्स्ट्रुमेन्ट्सले भ्याएन। तर तपाईँहरूले भन्नुहुन्छ कि हामीले त्यो ज्योति देख्छौँ। तपाईँकोमा कुन चाहिँ माइक्रोस्कोप छ जसको द्वारा हजुरले आफ्नो भित्र त्यो ज्योतिलाई देख्नुहुन्छ? हामीले भने डाक्टर साहब भगवान यति दयालु छ, उसले सबको भित्रमा एउटा त्यो मेसिन फिट गरिदिएको छ, जुन मेसिनको द्वारा, जुन माइक्रोस्कोपको द्वारा भित्र भगवानको जो भरको ज्योतिलाई देख्न सकिन्छ। सज्जनौ, म साइन्सको मान्छे भएर एउटा वर्ड युज गर्दैछु, प्र्याक्टिकली देख्न सकिन्छ भनेर कुरा। यसलाई हजुरले अलिकति सिरियस लिनु होला। र डक्टरले सोध्यो हजुरहरूकोमा कुन चाहिँ त्यो मेसिन छ भन्दाखेरि हाम्रो भित्र भगवानले सबले एउटा डिभाइन माइक्रोस्कोप फिट गरिदिएको छ। त्यो माइक्रोस्कोप यति पावरफुल छ, यति पावरफुल छ, उसले त्यो इलेक्ट्रोन प्रोटोनको भित्र पनि जुन इनर्जी छ भरको ज्योतिको रूपमा, लाइटको रूपमा, त्यसलाई देखाइदिन्छ, प्र्याक्टिकली देख्न पाइन्छ। डक्टरले भन्यो लु मैले त्यो पनि कुरा तपाईँहरूको तर्कलाई एकछिनको लागि स्वीकार गरेँ, तर मेरै भित्र ज्योति छ भने त मैले किन नदेख्न सकेको? अनि त्यो ज्योति हेर्नु लागि महापुरुषहरूकोमा किन जाने, गुरुजनहरूकोमा किन जानु पर्यो? आफै हेर्नुपर्ने हो नि त्यसलाई। डक्टर साहबलाई त्यो पनि एन्सर दिनु पर्यो भनेर के गरियो भन्दाखेरि डक्टरको चेम्बरमा एउटा माइक्रोस्कोप थियो। हजुरलाई थाहा होला माइक्रोस्कोपमा एउटा लेन्स माथिपट्टि हुन्छ, एउटा तल हुन्छ। त्यो दुईटा लेन्सलाई मन पर्यो घुमाइदिएपछि डक्टर साहबलाई सोधियो डक्टर साहब तल के देखिन्छ देखिँदैन? किन भन्दाखेरि यो दुईटा लेन्स अर्डरमा छैन। जबसम्म यो एक लाइनमा हुँदैन, एउटा एङ्गल हुँदैन यिनीहरूको, तबसम्म भित्र तल प्लेटमा राखेको ब्लडको थोपामा के छ त्यसलाई देख्नु पाउँदैन। यो लेन्सको एङ्गल मिलेको हुनुपर्छ। र हामीले भने डक्टर साहब अहिले हामीले आँखा बन्द गर्दा अँधेरो देख्छौँ, वी डोन्ट सी लाइट, किनभने त्यो भित्रको डिभाइन माइक्रोस्कोपको लेन्स मिलेको छैन। गुरु भनेको त्यो इन्जिनियर हो, त्यो डक्टर हो, इन्जिनियर जे पनि भनौँ उहाँलाई, जसले त्यो लेन्स मिलाएर, डिभाइन माइक्रोस्कोपको लेन्स मिलाएर भित्र ज्योति देखाइदिन्छ। रामकृष्ण परमहंसले विवेकानन्दलाई देखायो, भगवान रामले अर्जुन र अयोध्यावासीहरूलाई देखाउनु भयो, भगवान कृष्णले अर्जुनलाई देखाउनु भयो। यस्ता अनेकौं सन्त महान पुरुषहरू हाम्रो धर्ममा भएको छ जसले प्र्याक्टिकली आफ्नो शिष्यहरूलाई त्यो भरको ज्योति देखाउनु भयो। र सज्जनौ, हामीले त्यो हाम्रो भित्र जुन इनर्जी छ साउन्ड र लाइटको रूपमा, मैले अहिले लाइटको कुरा गर्दैछु, त्यो लाइटलाई जब हामीले देख्न पाउँछौँ त्यसको बाद हाम्रो धर्मको यात्रा, अध्यात्मको यात्रा सुरु हुन्छ। एन्ड होइन, बिगिनिङ हो। अरे एक्चुअल जिज्ञासुले आफ्नो यात्रा त्यहाँबाट सुरु गर्नुपर्छ। विवेकानन्दले धर्मको धेरै कुरा सुन्यो, ईश्वरको बारेमा धेरै कुरा सुन्यो, र उहाँले त्यो यात्रा सुरु भएको मान्नु भएन। ब्रह्म समाजका ठुल्ठुलो विद्वानहरूकोमा जानुभयो र प्रश्न गर्नुभयो के तपाईँले त्यो ईश्वर, त्यो ज्योतिलाई, त्यो ईश्वरलाई देख्नु भएको छ, मलाई देखाउन सक्नुहुन्छ भन्दाखेरि सबै निरुत्तर भए। त जब स्वामी रामकृष्ण परमहंसकोमा जानुहुन्छ उहाँले, जसलाई त्यति बेलाको मान्छेले यो पगला हो, पगला पुजारी हो भन्थ्यो, उहाँलाई यही प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो होइन विवेकानन्द, नरेन्द्र नाम थियो त्यति बेला, जति नजिकले म तिमीलाई देख्दैछु त्योभन्दा पनि नजिकले मैले मेरै भित्र त्यो ईश्वरी ज्योतिलाई देखेको छु, मलाई देखाउन सक्नुहुन्छ भन्दा लु बस भनेर जब विवेकानन्द त्यो अनुभव दियो, त्यहाँबाट विवेकानन्दको अध्यात्मको यात्रा सुरु भयो। र सज्जनौ, हामीले पहिला म आध्यात्मिक भए मान्दैछौँ, तर मेरो अनुभवले त के भन्छ भन्दाखेरि हाम्रो यात्रा त्यो दिनदेखि सुरु हुन्छ जुनदेखि हामीले त्यो भरगो ज्योतिलाई आफ्नो भित्र देख्न पाउँछौँ। अनि मेरो रिसर्चमा त मैले के पाएँ भन्दाखेरि गर्भमा प्रत्येक बालकले को थर्ड आई खुल्दै रहेछ,
6 मन्थदेखि। अनि उसले आफ्नो भित्र त्यो भर्गो ज्योतिको ध्यान गर्दै रहेछ। बाहिर आए पनि उसले ध्यान गर्छ, उसले आँखा बन्द गर्दा ज्योति देख्छ, तर के हुँदै रहेछ, त्यसको लजिकल ब्रेन डेभलप नभएको कारणले उसको त्यसको महत्त्व बुझ्दैन अनि अलिक दिनमा त्यो ध्यान गर्न छोडिदिन्छ। अनि थर्ड आईलाई युज नगर्नाले बिस्तारै बिस्तारै त्यो इनएक्टिभ भएर हुँदै जान्छ। त्यो पोइन्ट 12-13 वर्षको पुगेपछि उसले पनि हामी जस्तै आँखा बन्द गर्दा अँधेरो देख्न थाल्छ, किन थर्ड आई बन्द भयो। र हाम्रो जो व्रतबन्धको परम्परा थियो, उपनयनको परम्परा थियो, त्यो परम्पराको मैले बुझेको हिसाबले, हजुरले यसलाई अन्यथा नलिनु होला, त्यो दिन आचार्यले, गुरुले गायत्री मन्त्रलाई थ्योरिटिकल मात्रै नसुनाएर त्यसलाई प्र्याक्टिकल गराउँथ्यो, गराउनु पर्ने पनि थियो। हजुरले यदि शास्त्रहरूको अलिकति अध्ययन गर्नु भएको छ भने हाम्रा वेदका जति पनि मन्त्र छन्, प्रत्येक मन्त्रको एउटा मन्त्र दृष्टा ऋषि थिए। मन्त्र दृष्टा ऋषि भनेको मतलब हो उसले पहिला देखे, त्यहाँबाट मन्त्रको उच्चारण गरे, पहिला एक्सपिरियन्स गरे, त्यहाँबाट त्यसलाई भाषामा बोले। गायत्री मन्त्रको पनि दृष्टा, मन्त्र दृष्टा ऋषि थिए। उहाँको नाम थियो ऋषि विश्वामित्र। र विश्वामित्रज्यूले जब आफ्नो भित्र भर्गो ज्योतिलाई देख्नुभयो, ध्यान गर्नुभयो त्यसको, तब भन्नुभयो ओम भू भू वस्व तत्सवितु वरेण्यम, मैले आफूलाई समर्पण गर्दैछु, भर्गो देवस्य धीमै, म हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु, दियो यो न प्रचोदयात्, मेरो बुद्धिलाई हजुर आफ्नो तर्फमा कनेक्ट गरिदिनुहोस्। त्यो बुद्धिलाई पनि कनेक्ट गरिदिनु भनेको मैले त्यसको त्यो निष्कर्ष पाउँदा के छ भने त्यो ध्यान गर्नाले राइट ब्रेन एक्टिभ हुन्छ। अनि त्यो राइट ब्रेन चाहिँ कस्मिक ब्रेनसँग, ग्लोबल ब्रेनसँग रिलेटेड भएकोले त्यो कनेक्सन इस्टाब्लिस हुँदो रहेछ। कस्मिक सर्भरको र हाम्रो कनेक्सन इस्टाब्लिस हुँदो रहेछ र थ्रु राइट ब्रेन इन्ट्युसन, क्रिएटिभिटी, अनेकको सिग्नलहरू त्यहाँबाट आउँदो रहेछ। र उहाँले त त्यो ध्यान गरेर त्यो मन्त्र उच्चारण गर्नुभएको। हामीले पनि एक्चुअली ध्यान गरेको भए त्यो मन्त्र हाम्रो धेरै सक्सेसफुल हुन्थ्यो, त्यसको रिजल्ट धेरै स्पेसल पाउने थियो हामीले। र त्यो ज्योति हाम्रो भित्रमा छ। ठिक त्यस्तै त्यो साउन्ड पनि हाम्रो भित्रमा छ। यो जो हाम्रो श्वास चलेको छ, आजसम्म साइन्सले श्वासको रहस्यलाई भेटेको छैन। यो ब्रिदिङ प्रोसेसको पछाडि के छ, यो हाम्रो सहृदय समाजले, यो परिवारले सारा विश्वमा एकता, सबलाई एक बनाउने कुरा जो गर्नुहुँदैछ, मलाई त्यो धेरै खुसीको कुरा लाग्यो। बहुत राम्रो लक्ष्य लिएर हिँड्दैछ। र सजनो एक बनाउने फर्मुला के छ त? एउटा चिज कमन छ सबको भित्रमा, त्यो हो श्वास। संसारको सबै प्राणीले, हाम्रा नेपाल अधिराज्य भरिका पनि सबै प्राणीले कुनै जाति, कुनै धर्मलाई मान्ने होस्, कुनै संस्कारलाई लिएर होस्, मेल होस्, फिमेल होस्, नानी होस्, ठुलो होस्, सबैले श्वास लिएको छ। श्वास सबको भित्र कमन डिनोमिनेटर हो। यो डिनोमिनेटर कमन हो सबको भित्रमा। र श्वासको रहस्यलाई हामीले बुझ्नु पर्यो। श्वास सजना अक्सिजन र कार्बन डाइअक्साइड हो। यसको पछाडि एउटा पावर छ जसको गर्दा यो श्वास चलेको छ। एकजना डक्टर्सको सामने एकजना स्वामीजी हुनुहुन्थ्यो र उहाँले सत्सङ्ग गर्नुहुँदै थियो र भन्नुभयो भगवानको नामले यो शरीर, यो हाम्रो जीवन छ, भगवानको नामले छोडिदियो भने यो जीवन मुर्दा हुन्छ। यो शरीरलाई जिउँदो राख्ने भगवानको नाम हो। जुन दिन भगवानको नामले शरीरलाई छोडिदिन्छ यो शरीर मुर्दा हुन्छ। डक्टरलाई चित्त बुझेन। हो त डक्टर मान्छे, स्वामीजी हजुरले कस्तो कुरा गर्नुभयो? भगवानको नाम ल्याउ नल्याउ यो शरीर त चलिरहन्छ नि, भगवानको नामसँग शरीरको कसरी रिलेसन छ? यो कुरा हजुरले भन्नुभयो यो साइन्टिफिकली ट्रु करेक्ट छैन। भगवानको नामसँग शरीरको जीवनको केही कनेक्सनै छैन भने डक्टरले त्यहाँ कन्फर्ट गरिहाल्यो। स्वामीजीले भन्नुभयो डाक्टर साहब, मैले त अब साइन्स पढेको छुइनँ, तर हजुरलाई अब जिज्ञासा राख्छु, मेरो हात चल्दैछ, यो हातलाई कसले चलाउँदैछ? ब्लडको सर्कुलेसन भएर हात चलेको भन्यो। यो खुनको ओरदोर जो हुँदैछ, ब्लडको सर्कुलेसन हुँदैछ,
यो के को गर्दा हुँदैछ भन्दा मुटुले पम्पिङ गर्दैछ, हाम्रो हार्टमा जुन पम्पिङ हुँदैछ त्यसको गर्दा यो ब्लडको चारैपट्टि फ्लो भइरहेको छ। हार्टको पम्पिङको केसँग कनेक्टेड छ भन्दा मुटुको धड्कनसँग, बिटिङसँग कनेक्टेड छ भन्यो। त्यो धड्कन केसँग रिलेटेड छ भन्दाखेरि यो फोक्सोसँग रिलेटेड छ। एक्सपान्सन और कन्ट्राक्सन अफ लङ्स भन्छ नि, फोक्सोको बढ्नु र घट्नु। जब डक्टरले कसैको मुटुले काम गरेन, हार्टबिट्स घट्नु थाल्यो भने यसको मालिस गर्छ त्यो हार्टलाई चलाउनु भनेर। फोक्सोको बढ्नु र घट्नु लङ्सको एक्सपान्सन रिलेटेड छ। श्वास बाहिर निकाल्दा गर्छ। यसमा भगवानको नामको केही मतलबै छैन भने डक्टरले फेरि आफ्नो कुरा राखिहाले। स्वामीजीले भन्नु, डाक्टर साहब अझै मेरो प्रश्न रह्यो, यो श्वास के हो त? अरे स्वामीजी यो सिम्पल अक्सिजन कार्बन डाइअक्साइड पनि निस्किँदैछ। स्वामीजीले भन्नुभयो, डाक्टर साहब मेरो क्वेसन, यो अक्सिजनलाई तान्ने कार्बन डाइअक्साइड बनाएर छोड्ने चाहिँ को भन्यो? त्यो अटोमेटिक हो नि भने त मुर्दामा किन हुँदैन? तपाईँको भेन्टिलेटर मेसिन पनि चलेको छ, केले छोडिदिन्छ र यो ब्रिदिङ प्रोसेस बन्द हुन्छ? के छ त्यो पावर? त्यो त थाहा छैन भनेको त्यही भगवानको नाम हो। सधैँ यो कुरा होइन, प्र्याक्टिकल हो। हाम्रो जो श्वास चलेको छ यसको एउटा पावर छ, एउटा भाइब्रेसनको पावर छ, जसलाई सिम्पल भाषामा हामीले भगवानको नाम भन्यौँ। अब सजिलो, म यहाँ एउटा श्रोतागणको लागि एउटा प्रश्न छोड्दैछु। सबै हामीले सोचिरहेको छौँ कि एउटा एक ठाउँमा बसेको श्वासलाई अर्कै भाइब्रेसनले चलाएको होला, अर्को मान्छेको श्वासलाई अर्को परमात्माको भाइब्रेसनले चलायो होला। सबै संसारको मान्छेको श्वासलाई चलाउने एउटै भाइब्रेसन छ कि अलग अलग छ? हामी सिम्पली भन्न सक्छौँ, जब श्वासको एउटै भेराइटी छ भने त्यो भाइब्रेसन पनि एउटै होला। त्यो कुन चाहिँ भाइब्रेसन हो, त्यो कुन चाहिँ नाम हो, त्यो कुन चाहिँ के अरे स्पन्दन हो जसले हाम्रो श्वासलाई चलाएको छ? त्यसलाई भगवानको सिम्पल भाषामा हामीले भगवानको नाम भन्यौँ, शब्द ब्रह्म भन्यौँ, अक्षर ब्रह्म भन्यौँ, होली नेम भन्यौँ। तर त्यो के हो सज्जनो? यो त थ्योरीमा भन्यौँ नि हामीले। प्र्याक्टिकली त्यो भाइब्रेसन, त्यो नाम, त्यो स्पन्दन जसले श्वासलाई चलाएको छ। किनभने यदि हामी साइन्सको कुरा गरौँ भने साइन्सले त यहाँसम्म भन्छ कि यो जो उज्यालो देख्दैछौँ भने लाइट, यो पनि एउटा भाइब्रेसन हो, भाइब्रेसन अफ फोटोन्स भन्छ। लाइट इज नथिङ बट भाइब्रेसन अफ फोटोन्स। भाइब्रेसनले नै ज्योतिलाई पैदा गर्छ। भर्गो ज्योतिलाई पनि क्रिएट गर्ने त्यो अक्षर ब्रह्मै हो, त्यो भाइब्रेसनै हो जसले हाम्रो श्वासलाई चलाएको छ। तर त्यो अक्षर ब्रह्मलाई हामीले एक्सपिरियन्स गर्नु पर्यो। त्यो अक्षर ब्रह्म भाषामा आउँदैन, बोलीमा आउँदैन, व्यक्त गर्न सक्दैनौँ। र त्यसलाई के भन्यो सन्तहरूले? 52 अक्षर माया माही, इनमें सत्य नाम नाही नाही नाही। जिब्रोबाट उच्चारण नहुन सक्ने कारणले त्यसलाई होली नेम, पवित्र नाम पनि भन्यो कि हनुमानजीले एउटा पवित्र नामको सुमिरन गर्थ्यो। आज सजुन हाम्रो धर्मभित्र जो विभाजन भएको छ त्यो तत्त्वलाई नजानेर भएको छ। यदि हामी संसारलाई, समाजलाई एक गर्न चाहँदैछौँ भने समाजको सबै व्यक्तिले यदि त्यो आत्मशक्तिको त्यो भर्गो ज्योति र त्यो भाइब्रेसनलाई एक्सपिरियन्स गरेको भए यो झगडै समाप्त हुन्थ्यो। झगडा थ्योरिटिकल हो, प्र्याक्टिकलमा झगडा छँदै छैन। एक गर्ने एउटा फर्मुला कस्तो छ भन्दाखेरि, सानो म एउटा कथा यहाँहरूको समक्षमा राख्छु। एउटा टिचरका 3 जना स्टुडेन्ट थिए। टिचरले 100 रुपियाँको नोट दियो अनि 3 जना स्टुडेन्ट्सलाई भन्यो, तिमीलाई मिलेर खानु जे मन पर्छ मिल आपसमा डिसाइड गरेर खानु भन्यो। एउटा हिन्दू थियो, एउटा अङ्ग्रेज थियो, एउटा मुस्लिम थियो। हिन्दूले भन्यो मलाई त तरबुज मन पर्छ, तरबुज ल्याएर खानुपर्छ भन्यो। अङ्ग्रेजले भन्यो त्यो तरबुज फरबुज भन्ने चिज होइन, यो सिजन हो वाटरमेलनको, वाटरमेलन ल्याएर खानुपर्छ भन्यो। त्यो मुस्लिमले भन्यो, उसले त फारसी भाषा जान्दै थियो, होइन मलाई त आब मन पर्छ, आब ल्याएर खानुपर्छ भन्यो। अब 3 जनामा झगडा सुरु भयो। नोट एउटा छ, 3 जनाको सर्वसम्मति नभएको त्यो सामान आउँदैन। अब 3 जनामा डिबेट हुन थाल्यो। उसले मेरो आब राम्रो भन्यो, कसैले मेरो वाटरमेलन राम्रो, कसैले तरबुजै ल्याउनु पर्छ भने आपसमा उनीहरूको बहस सुरु भयो। टिचर फर्केर आउँदा त 3 जना त झगडा गरिरहेको छ, सामान ल्याएको छैन, खाएको छैन। एकछिनमा उहाँहरूको झगडा सुन्नुभयो उहाँले।
सुनेपछि भन्नुभयो यो 100 रुपियाँको नोट मलाई देऊ, म तिनैजनालाई सन्तुष्ट गरिदिन्छु। सर कसरी गर्नुहुन्छ भने पर्ख भन्नु। 100 रुपियाँको नोट लिएर बजारबाट तरबुज ल्याउनु भयो, हिन्दूलाई भन्नुभयो तिम्रो तरबुज यही हो, हजुर यही हो। अङ्ग्रेजलाई भन्नुभयो वाटरमेलन खोजेको तिमीले यही हो, हजुर यही हो भन्यो। अनि फारसीमा त्यसलाई आप भन्दै रहेछ। चिज एउटा छ, प्र्याक्टिकली त्यसलाई नदेखिन्जेल यो झगडा रह्यो। त्यो टिचरले थ्योरिटिकली कन्भिन्स गरेको भए उहाँले स्वीकार गर्ने थिएन, होइन सर हाम्रा अलग अलग चिज हो भनेर। प्र्याक्टिकल सामने ल्याएपछि यो झगडा समाप्त हुन्छ। र सज्जनौ, आज संसारमा भगवानको नामलाई लिएर ठुलो झमेला छ। कसैले भन्छ राम राम जप्नुपर्छ, कसैले भन्छ कृष्ण कृष्ण जप्नुपर्छ, कसैले भन्छ तिमीले ओम नमः शिवाय जप्नुपर्छ। विभिन्न व्यक्तिहरूको, विभिन्न धर्माचार्यको विभिन्न प्लान यो यसमा व्याख्या छ। अनि त्यो व्याख्यालाई त्यसलाई के अरे त्यसलाई अथेन्टिकेट गर्नलाई के भन्यो भन्दाखेरि थुप्रो बाटो छ भगवानकोमा जाने, जताबाट जाँदा पनि पुग्छ। मलाई माफ गर्नु होला, मैले रिसर्च गरेकोमा के पाएँ भन्दा भगवानकोमा जाने दुईटा पनि बाटो छैन, एउटै मात्र छ। नान्य पन्था विद्यते अनाय भनेको छ त्यसलाई। अनि त्यो बाटो कुन चाहिँ हो भन्दाखेरि यो मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको, यसलाई अन्यथा नलिनु होला। गर्भमा बालकले जुन साधना गर्छ त्यो ओरिजिनल हो, बाटो हो। अनि यो पनि होइन कि गर्भमा विभिन्न देशमा विभिन्न सम्प्रदायमा जन्मेका बालकहरूले अलग अलग साधना गर्यो होला। गर्भमा सबैले एउटै साधना गरेको छ। मैले त सानो नानीहरूमा रिसर्च पनि गरेँ, बिइङ अ साइन्स पर्सन, एउटै गरेको रहेछ। अनि त्यो जो साधना छ जसलाई हामीले बाहिर आएर बिर्स्यौँ, छोडिदियौँ भनौँ, जे भनौँ, हाम्रो कनेक्सन हटिहाल्यो, त्यही साधना नि रियल अध्यात्म हो। त्यही त्यो बाटो हो जसको द्वारा हामी सबैले जीवनमा सुख, शान्ति, समृद्धि, भाइचारा सबै कुरा एउटाले त्यसले दिइहाल्छ। रुखको जरोमा पानी हाल्यो भने रुखका जम्मै हाँगाहरू, पातहरू जम्मै हरियो भरियो भइहाल्छ। त्यसरी यदि समाजले त्यो गर्भमा प्र्याक्टिस गरेको अध्यात्मलाई, जसलाई मैले छोटकरीमा राखेको छु, त्यो भर्गो ज्योति जो हामी भित्रमा, त्यो इनर्जी जो हाम्रो भित्रमा लाइट र साउन्डको रूपमा छ, त्यो दुईटै सजनो मैले एउटा वर्ड युज गर्दैछु यहाँ, मेटाफिजिकल हो। मेटाफिजिकल भनेको वर्डको मतलब हुन्छ, हाम्रो शास्त्रमा दुई प्रकारको विद्याको कुरा छ, पराविद्या अनि अपराविद्या। अपरा भनेको फिजिकल नलेज हो, परा भनेको मेटाफिजिकल हो। मेटाफिजिकलको मिनिङ हुन्छ कि बुद्धिले, इन्द्रियहरूले, बाहिरका कुनै इन्स्ट्रुमेन्टले जुन कुरोलाई भ्याउँदैन, बियोन्ड द ब्रेन एन्ड सेन्सेस, त्यसलाई पराविद्या भनेको छ। मण्डूकोपनिषदमा त यहाँसम्म भनेको छ 4 वेद, 6 शास्त्र, 18 पुराण, निरुक्त, छन्द, व्याकरण, हे शिष्यलाई भन्दैछ यो सबै अपरा हो। पराविद्या भनेको त्योदेखि परको विद्या हो। जब म एकखेप कान्तिपुर एफएममा प्रोग्राम गर्दै थिएँ, अहिले त उहाँ हुनुहुन्न, यहाँ हाम्रा के अरे त्यति बेलाका उहाँका प्रकाण्ड विद्वान भनौँ, घिमिरेज्यू, जनार्दन घिमिरेज्यू मेरो धेरै घनिष्ठ मित्र हुनुहुन्थ्यो र बिहान बिहान हामी अन्तर्वार्ता गर्थ्यौँ। र एक दिन उहाँलाई मेरो वार्तालाप हुँदै थियो। उहाँले भन्नुभयो मैले यो वेद अध्ययन गरेको छु, शास्त्रहरूको धेरै कुरा सुनाउनु भयो उहाँले। र म एउटा विश्वविद्यालय खोज्न जाँदैछु त्यहाँ दोलखामा, अनि शास्त्रको अध्ययनहरूको बारेमा धेरै कुरा उहाँहरूले आफ्नो गर्नुभयो। उहाँले किताब पनि लेख्नु भएको रहेछ कि जति इङ्ग्लिसका शब्द छ संस्कृतबाट निक्लेको भनेर। त्यो सबै सुनेपछि मैले भने घिमिरेज्यू मेरो एउटा सानो जिज्ञासा छ, यो हजुरले सबै पढेको जानेको यो अपरा हो कि परा हो भने? उहाँ त विद्वान मान्छे थियो, यो त अपरा हो भन्नुभयो। तर शास्त्रले त पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, त्यो परा चाहिँ खोइ भने नि। उहाँ कस्तो चिसो हुनुभएको, डाक्टर साहब त्यो परा त मलाई पनि सिक्ने रहन्छ, कसरी सिक्न पाइन्छ भन्नुभयो। र सज्जनौ, पराविद्या भनेको मेटाफिजिकल भन्छौँ त्यसलाई इङ्ग्लिसमा हामी। गर्भमा त्यो मेटाफिजिकल मेडिटेसन गरेको थियौँ हामीले। आज चाहिँ हामीले जुन मेडिटेसन गर्दैछौँ जसमा बुद्धिको उपयोग छ, इन्द्रियहरूको उपयोग छ भने त्यो मेटाफिजिकल भएन, त्यो फिजिकल मेडिटेसन भयो। र जो मेटाफिजिकल मेडिटेसन छ त्यो सारा विश्वको लागि एउटै हो, सारा मानवताको लागि एउटै हो। त्यसलाई हामीले जाने भने यो समाजमा धर्म, शान्ति र एकता स्थापित गर्नु केही समय लाग्दैन। र वास्तविक आन्दोलन हामीले गर्ने हो भने
यो स्पिरिचुअल रेभोल्युसन गरौँ, आध्यात्मिक क्रान्ति गरौँ। यो एउटा क्रान्तिले समाजको जम्मै समस्या हल गर्छ। त्यो हो हाम्रो भित्र जुन इनर्जी छ, त्यसलाई हामीले विभिन्न शब्दले पुकारछौँ, ईश्वर भन्छौँ, भगवान भन्छौँ, गड भन्छौँ, अब त्यो जे नाम बाहिरबाट दिँदा पनि भयो। त्यो जे इनर्जी छ, कस्मिक इनर्जी हाम्रो भित्र लाइट र साउन्डको रूपमा, त्यसलाई एक्सपिरियन्स गर्नु पर्यो। त्यो लाइटलाई बाहिरको कुनै लाइटले कम्पेयर गर्न सक्दैनौँ, त्यो साउन्डलाई पनि भाषामा ल्याउन सक्दैनौँ। हामीले बोलेको कुनै भाषामा त्यो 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 जो अक्षर ब्रह्म छ, त्यो जो साउन्ड छ, प्राइमोडियल भाइब्रेसन भन्छ साइन्सको भाषामा, हामी त्यसलाई व्यक्त गर्न सक्दैनौँ। साइन्सले पनि भन्छ पहिला एउटा बिग ब्याङ भयो, त्यसको बाद सारा सृष्टिको रचना भयो। त्यो बिग ब्याङ कहाँबाट भयो भने साइन्सको एन्सर छैन। हाम्रो वेदले, उपनिषदले के भनेको छ भने सबभन्दा पहिला अक्षर ब्रह्म प्रकट भयो अनि अक्षर ब्रह्मको द्वारा सारा सृष्टिको रचना भयो। त्यो अक्षर ब्रह्मलाई हामी साइन्सको ल्याङ्ग्वेजमा भन्नु भने प्राइमोडियल भाइब्रेसन, द भाइब्रेसन विच वाज इन द बिगिनिङ अफ द क्रिएसन। इभन बाइबलले पनि त्यही भनेको छ, इन द बिगिनिङ वाज द वर्ल्ड वाज विथ गड एन्ड द वर्ल्ड वाज गड, बाई द वर्ल्ड एभ्रिथिङ वाज क्रिएटेड, नथिङ वाज क्रिएटेड विदाउट द वर्ल्ड। तर अहिले फेरि त्यो वर्ड के हो भन्दा जिजस क्राइस्ट हो भनिहाल्छ। मैले जब डिस्कस गरेँ त्यहाँबाट लास्टमा उहाँले स्वीकार गर्नुभयो, जब क्रिएसनै भएको छैन, भाषै भएको छैन, न हिब्रू ल्याङ्ग्वेज थियो न इङ्ग्लिस ल्याङ्ग्वेज थियो, क्राइस्टको जन्मै भएको छैन, त्यो बेला त्यो वर्ड कुन के थियो त? अनि बाई द वर्ल्ड एभ्रिथिङ इज क्रिएटेड भने प्रत्येक एटमको रचना त्यो वर्डले गरेको छ। क्रिएटेड इज अलवेज विदिन द क्रिएसन। त्यो एटमभित्र त्यो शब्द हुनु पर्यो। एटमभित्र कुन चाहिँ शब्द छ, कुन चाहिँ त्यो नाम छ, जसले यो शब्द इलेक्ट्रोन्सलाई त्यहाँ घुमाइरहेको छ, सच्नु त्यो प्राइमोडियल भाइब्रेसन हो। त्यसलाई हामीले सिम्पल भाषामा प्रभुको नाम भन्यौँ, अक्षर ब्रह्म भन्यौँ, भाषामा व्याख्या गर्यौँ त्यसको। तर त्यो नाम अक्षर ब्रह्म होइन, त्यो नाम शब्द ब्रह्म होइन, यो त हामीले राखेको नाम हो। ओरिजिनल त्यो मेटाफिजिकल हो र यो मन पनि हाम्रो मेटाफिजिकल हो। जबसम्म मनलाई हामी त्यो शब्दसँग जोड्दैनौँ, त्यो भर्गो ज्योतिमा कनेक्ट गर्दैनौँ, यो मन पनि शान्ति हुँदैन। टेम्पररी हामी यसलाई रोक्छौँ, यो कहिले पनि शान्ति हुँदैन। मनले खोजेकै त्यो आफ्नो सोर्समा जानु खोजेको। एउटा नानी आमाकोमा जानु खोज्छ, ढुङ्गा माथि फ्याँक्यो भने पृथ्वीमै आउँछ, बिकज इट इज पार्ट अफ अर्थ। पानी बगेर समुद्रमै जान्छ, बिकज इट इज पार्ट अफ ओसन। त्यसरी यो मनको सोर्स नै त्यो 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 इनर्जी हो। इनर्जीबाट यो मन सञ्चालित भएको छ। र जब हामी यो मनलाई इनर्जीमा कनेक्ट गर्छौँ, हामीले जीवनमा पाउने आनन्द, शान्ति, अनि त्यो कनेक्ट गर्दाखेरि राइट ब्रेन एक्टिभ भएकोले हाम्रो भौतिक जीवन पनि सुखी र सम्पन्न भएर जान्छ। र अन्तमा म के भन्नु चाहन्छु भन्दाखेरि विज्ञान र अध्यात्मको मेल हुनु पर्यो। आइन्स्टाइनले बहुत राम्रो भनेको छ, रिलिजन इज लेम विदाउट साइन्स एन्ड साइन्स इज ब्लाइन्ड विदाउट रिलिजन। धर्म पङ्गु छ, अध्यात्म साइन्सको बिना हिँड्नु सक्दैन, अनि साइन्स धर्मको बिना अन्धो छ। आज साइन्सले बाटो पाएको छैन, विनाशकारी हतियारहरू बनाउँदैछ, किन साइन्टिस्टहरूले त्यो अध्यात्मलाई देख्न र सिक्नु पाएन, सिकेन भनौँ। अध्यात्म पनि यदि साइन्सको प्रगति नभएको भए आज हामी यो जुमबाट प्रोग्राम गर्न सक्थ्यौँ। यो कोरोना टाइममा पोसिबल थिएन नि। र यो दुईटाको कम्बिनेसन हाम्रो लाइफमा छ भने, दुईटा खुट्टा, एउटा खुट्टा हाम्रो अध्यात्म हो, एउटा खुट्टा विज्ञान हो, दुईटाको कम्बिनेसन गरेर हिँड्यो भने यो लाइफ, भगवान्ले यो संसार दुःखको लागि बनाएकै होइन रहेछ। सच्चै मेरो एक्सपिरियन्समा त दुःखको लागि बनाएको होइन रहेछ। दुःख कुन बेला पाउँछौँ? जब हामी सिस्टम जान्दैनौँ। किनभने हाम्रो शास्त्रले पनि भन्छ यो एउटा गेम रचेको भगवान्ले। गेम कहिले कोही पनि हामी गेम खेल्छौँ, के को लागि खेल्छौँ? इन्जोयमेन्टको लागि, रुन लागि। र गेममा जो हार्छ त्यो रुन्छ, जो जित्छ त्यो हिपी पुरे गर्छ। र यो मन र मायालाई एकपट्टि राख्यौँ, अर्कोपट्टि यो आत्मा आयो। यो गेममा जित्ने फर्मुला के छ भन्दाखेरि त्यो गर्वको ज्ञानलाई, मेटाफिजिकल मेडिटेसन जो गर्वमा गरेको थियो त्यसलाई फेरि सिक्नु पर्यो। त्यस्ता गुरुजीहरूकोमा जानु पर्यो, त्यस्ता एनलाइटेन महापुरुष खोज्नु पर्यो, बुद्ध जस्तो,
महावीर स्वामी जस्तो, भगवान कृष्ण जस्तो, कबीर जस्तो, नानक जस्ता, जगतगुरु शङ्कराचार्य जस्ता लिभिङ बितेको महापुरुषले हाम्रो थर्ड आई खोल्न सक्दैन। मैले अपरेसन गराउनु पर्यो भने बितेको डाक्टरको फोटो राखेर मेरो अपरेसन गर्दै पनि गर्न सक्दैन, त्यो लिभिङ सर्जनले नै गर्छ। र यो गर्भको साधनालाई रिसिकाउने कुरा, त्यो थर्ड आईलाई एक्टिभेट गरेर भर्गो ज्योति देखाउने कुरा, यो लिभिङ स्पिरिचुअल मास्टरकोमा जानुपर्छ। अनि सज्जनौ, एउटा अर्को कन्फ्युजन मैले जवाब, मलाई त धेरैसँग सम्पर्क मौका पाइन्छ प्रभुको कृपाले। के भएको छ भने धेरै दिन साधना गरेपछि थर्ड आई खुल्छ रे भनेर, ज्योति देखिन्छ भने। मेरो अनुभव अपोजिट छ। पहिला भर्गो ज्योति देखिनु पर्यो, त्यहाँबाट साधना सुरु हुन्छ। फर्स्ट स्टेप भर्गो ज्योति देख्नु पर्यो। भगवान कृष्णले अर्जुनलाई कहाँ भनेछ, थुप्रो साधना गरेर तिम्रो थर्ड आई खोल्छु भने। पहिला थर्ड आई खोल्नु भयो अनि देखाउनु भयो। र एक्चुअल यदि हामीले रियल कोही सन्तलाई भेट्यौँ, गुरुलाई भेट्यौँ भने उसको पहिचानै यो, गुरु भने शब्दको अर्थ गु भनेको अन्धकार, रूप भनेको प्रकाश। उहाँले फर्स्ट डे नै हाम्रो थर्ड आई खोलेर त्यो भर्गो ज्योति देखाउनुहुन्छ। त्यहाँबाट हाम्रो काम सुरु भयो। यो मनको जो बानी बिग्रेको छ बाहिर भाग्ने, यसलाई समातेर त्यो ज्योतिमा लगाउनु पर्यो, यसलाई समातेर त्यो भाइब्रेसनमा लगाउनु पर्यो। अनि त्यो धेरै मेहनत माग्छ त्यसले त्यसको बादमा। तर लगाउँदै प्र्याक्टिस गऱ्यो भने बिस्तारै बिस्तारै यो मन त्यसमा लभलिन हुँदै जान्छ, मर्ज हुँदै जान्छ। जुन दिन द डे द माइन्ड मर्जेस विथ द्याट इनर्जी, त्यो इनर्जीमा जुन दिन हाम्रो मन मर्ज हुन्छ, त्यसैलाई समाधि अवस्था भन्यो, त्यसलाई नै तुरीय अवस्था भन्यो। त्यसैलाई भन्यो अहम ब्रह्मास्मि तत्त्वमसि भनेर हाम्रो ईश्वरले भन्यो। क्राइस्टले भन्यो नाउ आई एन्ड माई फादर आर वन। त्यो आत्मा र परमात्माको मेलमा बिचमा यो मन छ। मन जुन दिन जिरो हुन्छ, यो आत्मा र परमात्माको मेल भइहाल्छ। मनलाई जिरो बनाउन लागि हामीले गर्भमा गरेको मेडिटेसन, मैले हिजो अस्तिको 2 दिन पहिला गरेको भिडियोमा मैले स्पेसली त्यो हेडिङ दिएको छु, द मेडिटेसन इन द मदर्स होम। आमामा गरेको मेडिटेसन चाहिँ के हो त? अनि सज्जनौ, साइन्सले पनि भर्खर अलिअलि थाहा पाउँदैछ कि गर्भमा बालकले केही गर्छ भनेर। तर के गर्छ त्यो आज साइन्सले भेटेको छैन, भेट्नु पनि गाह्रै हुन्छ, किन त्यो गरेको कुरा मेटाफिजिकल हो, साइन्सको खोजी फिजिकल हो। र अन्तमा श्रोतालाई म एउटै निवेदन गर्न चाहन्छु। 2टा मूर्तिको कथा हामीले सुन्छौँ। एउटा मूर्तिले कानमा हालेको धागो अर्को कानबाट निक्लेर गयो, अर्को मूर्तिको कानमा हालेको धागो भित्र गयो। र यो जुन मैले कुरा गरेको छु, मैले लेक्चर दिन खोजेको होइन, मेरो लाइफको एक्सपिरियन्स। म कलेज पढ्दाखेरि धर्म नमान्ने साइन्सको स्टुडेन्ट, तर भित्र यस्तो भर्गो ज्योति देखिन्छ, त्यसको प्र्याक्टिस गर्दा ब्रेन पावर बढ्छ भन्ने कतिवटा कुरा सुन्दाखेरि लु त मैले पनि यो गरेर हेर्न पर्यो भनेर त्यो जिज्ञासाले गएको पाइयो। यङ एजमा पाइयो, कलेज लाइफमा प्र्याक्टिस गर्दाखेरि त यो यति ब्युटिफुल चिज रहेछ, होल लाइफको लाई सेट गरिदिँदो रहेछ। प्रब्लम त आउँछ लाइफमा, तर यदि हजुरको राइट ब्रेन एक्टिभ छ भने त्यसले सल्युसन दिँदै जाँदो रहेछ। यो लाइफलाई सम्पन्नताले सुखले बिताउन पाइँदो रहेछ। भगवानको भक्ति गर्दा मान्छेले दुखी हुन्छ अरे, दुःख उठाउँछ भनेर मेरो एक्सपिरियन्स त त्यो दिएन। किनभने जब हामी त्यो राम्रो काम गर्दैछन् दुःख चाहिँ कसरी आउने हो? सिस्टम जानेन भने अधुरो काम त फेरि, मैले कुनै पनि काममा अधुरो ज्ञान छ भने त भनेको छ नि, हाफ नलेज इज डेन्जरस। र अध्यात्मको पनि ज्ञानलाई पूर्ण रूपले प्राप्त गरौँ, त्यसको लागि हामीले भित्र पस्नै पर्छ। भित्रको बाहिरको टेम्पलमा त हामीले पूजा गऱ्यौँ, राम्रो कुरा हो, तर त्यसको नेक्स्ट स्टेप भित्रको टेम्पल हो, इनर टेम्पल छ। मन्दिर शब्दको अर्थ मन प्लस अन्दर इज इक्वल टु मन्दिर। र जुन क्रियाहरू हामी बाहिरको मन्दिरमा गर्दैछौँ, घन्टी बजाउँछौँ, बत्ती जलाउँछौँ, माला घुमाउँछौँ, पञ्चामृत दिन्छौँ, यो सबै क्रिया भित्रको टेम्पलमा अटोमेटिक भइरहेको छ। त्यसलाई एक्सपिरियन्स गर्न थालेपछि कस्तो इन्जोयमेन्ट हुन्छ नि, अरे भित्रको मन्दिर त भित्रकै रहेछ भन्ने हुन्छ। र त्यो मनलाई सन्तुष्ट गर्ने, आनन्द दिने, ब्रेन पावर बढाउने, अध्यात्मको बाटोमा परमात्मासँग मिलन गराउने सजनो, त्यो गर्वको मेडिटेसन हो। त्यो सारा विश्वको लागि, सारा समाजको लागि एउटा हो। र यदि हामी संसारलाई वास्तवमा चाहन्छौँ भने आफ्नो अभिमानलाई त्यागेर
सारा संसारलाई एक गर्न चाहन्छौँ भने हामीले त्योलाई पहिला आफूले सिक्नु पर्यो अनि त्यसलाई समाजमा त्यसको प्रसार गर्नु पर्यो। र भनेको छ आप जपे औरों को जपावे नानक निश्चय मुक्ति पावे भन्दै म सबैलाई बिदा लिन्छु। सबैलाई मेरो नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर जेपी अग्रवाल सर, एकदमै महत्त्वपूर्ण यहाँको सेसन रह्यो। म व्यक्तिगत रूपमा त यहाँको फ्यान हो, मलाई त एकदमै मनपर्छ पनि। र यो प्र्याक्टिकल यो साइन्स र अध्यात्मको यो अन्तर सम्बन्ध भएको कारणले चाहिँ मलाई लाग्छ सबैलाई मन पर्नुपर्छ, किनभने आज हामी साइन्स साइन्स भन्दैछौँ, सबै कुरा प्र्याक्टिकल्ली खोज्दैछौँ। यहाँ हजुरले जुन किसिमले अध्यात्मलाई पनि एकदम प्र्याक्टिकल वेमा बताउँदै हुनुहुन्छ, असाध्यै सान्दर्भिक छ। मैले केही प्रश्नहरू पनि यहाँ साथीहरूबाट जिज्ञासाहरू पनि पाएको छु। मैले सबैलाई अनुरोध गर्न चाहन्छु, डाक्टर जेपी अग्रवालको फेसबुक पेज छ, डाक्टर जेपी अग्रवाल भनेर। पेजमा भिडियो पनि छ, भिडियो पनि छ मेरो च्यानल। मैले सबै भिडियो हेरिसकेको छु, लगभग भिडियो छ। र युट्युब च्यानल पनि डाक्टर जेपी अग्रवालको त्यही छ, हेर्न सकिन्छ। हेरौँ, बुझौँ। अब केही प्रश्न यहाँ छन्, जस्तो गुरु कहाँ पाइन्छ, यो प्रश्नको पनि उत्तर धेरै पटक उहाँको भिडियोमा उहाँले दिइसक्नु भएको छ। प्र्याक्टिकल्ली कसरी थर्ड आई खोल्ने भनेर यहाँ पनि एउटा प्रश्न आएको छ, त्यो पनि उहाँको भिडियोमा मैले देखिसकेको छु। यो सधैँ आउने प्रश्न हो, 2-3 जना साथीहरूको यो प्रश्न छ। र अर्को एकजना हाम्रो राजन लोहनीजीले एउटा प्रश्न राख्नु भएको छ, आध्यात्मिक हुँ भन्नेहरू एकमत किन नभएका, व्यावहारिक जगतमा अध्यात्मको मेल गर्न के गर्नु सकिन्छ, के गर्नुपर्छ भन्ने एउटा प्रश्न छ। यो सबै खालको प्रश्नलाई डाक्टर साहबले एकपटक सम्बोधन गर्ने प्रयास गर्नु होला। अरू जसको पनि जिज्ञासा छ हामीलाई लेख्नु होला, हामी एक एक गरेर केही समय प्रश्न उत्तर क्वेसन एन्सर सेसन राख्छौँ। सबैलाई धन्यवाद। डाक्टर साहबलाई यो जिज्ञासा मैले राखेँ। एक एक गर्दै भन्नुहोस् न, एउटा प्रश्न भने म एउटा उत्तर दिन्छु, फेरि सेकेन्ड राख्नु, त्यसो सजिलो हुन्छ बुझ्नेहरूलाई पनि। यो प्र्याक्टिकल्ली थर्ड आई खोल्नु कसरी सम्भव छ भन्ने एउटा पहिलो प्रश्न छ डाक्टर साहब। पहिलो प्रश्न यस्तो छ, किनभने एउटा डक्टरलाई हजुरले प्रश्न गर्नुभयो, डाक्टर साहब मेरो ग्यालब्लेडरको अपरेसन गर्नुपर्ने छ, कसरी गर्नुहुन्छ अलिक बताइदिनुहोस् त भनेपछि डक्टरले के जवाब दिन्छ? किनभने त्यो सर्जिकल अपरेसन मुखले बुझाउने कुरा होइन, उसले अपरेसन थिएटरमा लान्छ अनि अपरेसन गरेर त्यो ग्यालब्लेडरको अपरेसन गरिदिन्छ। खोलिन्छ भन्ने कुरो थुप्रोले मलाई यो कम्प्लेन पनि गर्छ, हजुरले भिडियोमा लेखिदिनु नि यो के तरिका छ त्यो थर्ड आई खोल्ने भनेर। यो प्र्याक्टिकल लाइक अ सर्जिकल अपरेसन हो। र जब हजुर ठिक ठाउँमा पुग्नुहुन्छ, उहाँले हजुरलाई त्यो डक्टरले क्लोरोफर्म दिएर बेहोस गर्छ नि, बेहोस चाहिँ गर्दैन, तर बेहोस गरेको जस्तै हुन्छ त्यति बेला। र थर्ड आई, यो थर्ड आई कहाँ छ म त्यो चाहिँ हजुरलाई भन्नु सक्छु। हामी यहाँ जो टिका लगाउँछौँ नि, यहाँ थर्ड आई होइन, यसको करिब 4 अङ्गुल पछाडि छ, जहाँ हाम्रो दुईटा अप्टिक नर्भ एकै ठाउँ भेला हुन्छ। त्यो पोइन्ट पावरफुल पोइन्ट भयो। दुईटा अप्टिक नर्भको पावर एकै ठाउँ भेला हुँदाखेरि त्यो प्र्याक्टिकली पावरफुल पोइन्ट भयो। त्यो पोइन्ट अहिले हाम्रो इनेक्टिभ छ। इनेक्टिभ भएको कारणले जब हामी आँखा बन्द गर्छौँ हामीले अँधेरो देख्छौँ। जब हामीले टेन्ट व्यक्तिलाई भेट्छौँ, कोही यस्तो साधु सन्तलाई भेट्छौँ जसकोमा त्यो क्यापासिटी छ कि हाम्रो मनलाई त्यहाँ पुर्याएर त्यो पोइन्टलाई एक्टिभेट गरिदियोस्। अब त्यो स्पिरिचुअल अपरेसन हो। अब त्यसलाई मुखले किताबले भिडियोबाट हुने सम्भावना नै छैन। यसकारण प्रश्न पहिला मैले जवाब दिएको प्रश्न जस्तो हो। र यसकारण विवेकानन्द रामकृष्ण परमहंसकोमा गयो, हामी अनेकौं उदाहरण छ, कबीर रामानन्द गुरुकोमा गयो इत्यादि। गुरु बनाउने जो परम्परा छ समाजमा, गुरु शब्दकै अर्थ हो गु भनेको अन्धकार, रु भनेको प्रकाश, जसले थर्ड आई खोलेर प्रकाश देखाइदिन्छ। र त्यस्तो गुरुलाई भेटेपछि हाम्रो थर्ड आई खुल्छ। हजुरको खुलेको छैन, मद्दत चाहियो भने मलाई सम्पर्क गर्नु भने म हेल्प गरिदिन सक्छु। धन्यवाद। अर्को सेकेन्ड क्वेसन के छ? हजुर, गुरु कहाँ पाइन्छ भन्ने छ। त्यो त बेस्ट के हुन्छ भन्दाखेरि, मैले कसैलाई
सजेस्ट गरेको भन्दा अंग्रेजीमा एउटा शब्द छ, सिक यु शैल फाइन्ड, नक द डोर विल बी ओपन टु यु। हजुरले खोज्नु पर्यो पहिला, खोजी गरेकोमा जब हजुरलाई भेटाउनु भएन या के भयो भने त्यति बेला म हेल्प गर्छु। स्टार्टिङमा यो एन्सर चाहिँ अधुरो हुन्छ र किनभने थुप्रो गुरु छन्, मैले एकजनाको यो फलाना भनेर भन्यो भने अलिकति सुहाउँदो हुँदैन यो प्रोग्राममा। र हजुरले खोज्नुहोस्, भएन भने मेरो नम्बरहरू सब हजुरहरूसँग छ, हजुरले सम्पर्क गर्नुभयो भने आई विल हेल्प यु। हजुर धन्यवाद। नेक्स्ट क्वेशन के छ? हजुर अर्को एउटा प्रश्न छ डाक्टर साहब, भगवान यो एक कसरी हुने भनेर। होइन, भगवान र ईश्वरमा के फरक छ? भगवान र सोलमा? राम्रो प्रश्न छ यो। यो अलिकति फरक छ। पार्ट एन्ड सोर्स भनौँ न, भगवान र आत्मा होइन। भगवान र ईश्वर, भगवान र ईश्वर त एउटै भयो कि, फरक छ आत्मा र परमात्माको। हामी आत्मा हौ, भगवान भनेको परमात्मा हो। दुईटामा फरक के छ भन्दाखेरि म हजुरलाई उदाहरण देऊ। एउटा समुद्रलाई भगवान मान्नुहोस् एकछिनको लागि, एउटा काल्पनिक मैले उदाहरण दिँदैछु। त्यसबाट एउटा भाँडामा हामीले समुद्रको पानी लियौँ अनि त्यो समुद्रकै बिचमा राखिदियौँ, त्यो भाँडाको पानी चाहिँ आत्मा भइगयो, समुद्र चाहिँ परमात्मा भइगयो। या अर्को एङ्गल ल्याउँ भने आकाश व्यापक छ, हामीले एउटा भाँडामा लिएर त्यसको बिर्को लगाइदियो भने त्यो भित्रको आकाश आत्मा भयो, सारा र आकाशमा जुन व्याप्त छ आकाश बाहिर ब्रह्माण्डमा त्यो परमात्मा भयो। र आत्मा परमात्माको अंश हो। बाँधिएको मनरूपी भाँडामा यो बाँधिएको छ, यो हाम्रो जेल हो भनौँ न। आत्मालाई मनले कन्टेन गरेको छ। कन्टेन नगरेको भए यो आत्मा शरीर बाँच्ने पनि थिएन। आत्मा त यति पावरफुल हो, डाइरेक्ट आत्मा भएको भए शरीर एकछिन पनि रहने थिएन। र भगवानले यसलाई कन्टेन गर्ने मन बनाइदियो। र के भयो, यो मन आत्माबाट 100% कन्सन्ट्रेसनमा थियो पहिला। अब यो मनको भाइब्रेसन चेन्ज भयो। जुन दिन हामीले यो मनलाई एकाग्र गरेर मर्ज गरिदिन्छौँ, आत्मा र परमात्मा एक हुन्छ। हामीले साइन्समा म्याथमेटिक्समा पढ्छौँ नि, इन्फिनिटी प्लस माइनस एनिथिङ इज इक्वल टु इन्फिनिटी। अनन्तमा केही घटाउँदा पनि अनन्तै रहन्छ, जोड्दा पनि अनन्तै रहन्छ। र आत्मा र परमात्माको मेल भएपछि यो आत्माले इन्फिनिटीलाई प्राप्त गर्छ। अनि मनभित्र यही इच्छा छ। हेर्नुहोस् न, जति पैसा कमाए पनि अझै कमाउँ भन्ने लाग्छ। चौधरी ब्रदर्स, बिल गेट्स, अम्बानी ब्रदर्समा कति पैसा छ, 7 पुस्ता पनि सक्दैन, र पनि अझै कति कमाउँ भन्ने लागिरहेको छ। किनभने मनले इन्फिनिटी खोजेको छ। अनि इन्फिनिटी किन खोजेको भन्दा आत्माको डिजायर मनको थ्रुबाट मेनिफेस्ट हुँदैछ। आत्माले इन्फिनिटी खोजेको मतलब आत्मा इन्फिनिट हुन चाहन्छ। तपाईँ हाम्रो वास्तविक स्वरूप नै इन्फिनिट हो र आफ्नो स्वरूपलाई हामी प्राप्त गर्न चाहँदैछौँ भनेर आत्मा र परमात्मा यो दुईटामा चाहिँ अलिकति फरक छ। ईश्वर र परमात्मा भन्ने शब्द एउटै हो। ईश्वर भनेको सबै ऐश्वर्यदेखि युक्त, परमात्मा भनेको आत्मामा परम। यो दुईटा एउटै शब्दको धेरै परिवर्तित रूप मात्रै हो। धन्यवाद। हजुर धन्यवाद डाक्टर साहब। यहाँ जिज्ञासाहरू निकै नै छन्। धेरै साथीहरूले चाहिँ पर्सनल्ली उहाँले आफ्नै साउन्डबाट पनि प्रश्न जिज्ञासा राख्ने अनुमति पनि माग्नु भएको छ। हामीसँग समय त्यति धेरै छैन, त्यस कारणले मैले सबैलाई मिल्ने खालको एउटै खालको प्रश्न भयो भने मैले त्यो प्रश्नको चाहिँ सम्बन्धित चाहिँ एउटै खालको प्रश्न मैले मर्ज गरेर यहाँ सोधिराखेको छु। र धेरै साथीहरूले अपेक्षा नगर्नु होला सबैले बोल्न पाइन्छ कि भनेर आज अलिकति गाह्रो छ। एकजना लक्ष्मण भण्डारीजीले अलि पहिलेदेखि हात उठाएको देखिरहेको थिएँ मैले। लक्ष्मण भण्डारीजीलाई म एकचोटि समय दिन चाहन्छु। छोटोमा लक्ष्मणजी अनम्युट गरेर आउन सक्नुहुन्छ। राजनजी खोलिदिनु होला है लक्ष्मणजीलाई। थ्याङ्क यू सर। हजुर नमस्कार। डाक्टर साहबले धेरै धेरै धन्यवाद। म आज मेरो एउटा नेपालको एउटा आदर्श व्यक्ति जसलाई म प्रत्यक्ष रूपमा भेट्न सुन्न चाहन्थेँ, आज मैले आइडियल पर्सनालिटीलाई भेट्न पाएँ। आई एम रियली थ्याङ्कफुल टु यु सर। आई वाज लिसनिङ युर स्पिच जस्ट नाउ राइट नाउ थ्रु फेसबुक लाइभ। त्यही बेलामा ट्याक्क मैले यो आइडी देखेर सरलाई एकचोटि भेट्न पाऊँ सरसँग भनेर मैले खुसी भएँ। यो तपाईँको जुन म्यासेज छ यो धेरैभन्दा धेरै मान्छेको बिचमा पुर्याउनु जरुरी छ।
त्यसैले जुन अहिले हाम्रो यहाँ अर्जुनजीहरूले कार्यक्रम गर्नुभएको छ अत्यन्त राम्रो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैभन्दा धेरै व्यक्तिहरूका बिचमा यो कुरा जानु जरुरी छ र हामीले पनि एउटा सत्सङ्ग सन्ध्या भन्ने सञ्चालन गर्दै आएका छौँ। त्यसमा सर जस्तै विशिष्ट व्यक्तिहरूलाई हामीले आमन्त्रण गर्छौँ र हाम्रो थ्रुबाट सरको मेसेजलाई चाहिँ पठाउने कोसिस गर्छौँ। इफ पोसिबल सरलाई पनि हामीले चाहिँ गेस्ट बनाउन पाऊँ र मिस्टर उत्तम गिरीलाई कन्ट्याक्ट गर्नुहोस् न हजुरले, उत्तम गिरीज्यूलाई। सरको नम्बर मैले पाएँ भनेदेखि, यो मोबाइल नम्बर पाएँ भने पनि म उहाँले हजुरलाई त्यो नम्बर पनि दिइहाल्नुहुन्छ। उत्तम गिरीज्यू हुनुहुन्छ, उहाँले नम्बर पनि दिइहाल्नु। हि इज फ्रम काठमाडौँ। हुन्छ, धन्यवाद अर्जुन शर्मा सर। थ्याङ्क यू फर धन्यवाद लक्ष्मणजी। अवश्य पनि हामीले भनेका छौँ सत्कर्म गर्नेहरू, सकारात्मक योगदान गर्नेहरू सबैसँग हाम्रो सहकार्य हुनेछ। यही अनुसारै हामीले पनि डाक्टर साहबलाई अनुरोध गरेर आजको कार्यक्रममा बोलायौँ। यस्तै खालको कार्यक्रममा फेरि पनि हामीले डाक्टर साहबलाई आमन्त्रण गर्न पाऊँ। यो खालको सत्सङ्गहरू धेरै लामो पनि हामी गर्न सकौँ विभिन्न विषयहरूमा भन्ने हाम्रो पनि चाहना छ। यहाँ हाम्रो लक्ष्मणजीलाई पनि धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, एउटा प्रश्न छ, त्यो इनर्जी अनुभूति गर्न सकिन्छ भन्नुहुन्छ, तर त्यो कहाँबाट आउँछ? त्यसको त्यो यहाँ उहाँले लेख्नु भएको छ, ऊर्जा देखिन्छ, ऊर्जाको अनुभूति गर्न सकिन्छ, तर त्यो ऊर्जाको आगमन कहाँबाट भयो भन्ने प्रश्नको चाहिँ अलिक जिज्ञासा भेटिएन भन्नुभएको छ रामचन्द्र ढकालजीले। हुन्छ, हजुरको प्रश्न गहिरो छ, राम्रो छ। हजुरले यदि शास्त्रलाई, पहिला म शास्त्रकै कुरा गर्छु, हाम्रो आध्यात्मिक शास्त्रहरूको भन्छ पहिला शून्य अवस्था थियो अरे, ईश्वर शून्य अवस्थामा थियो अरे, त्यहाँबाट अक्षर ब्रह्म प्रकट भयो अनि त्यो अक्षर ब्रह्मले सारा सृष्टिको रचना गर्यो। र जुन इनर्जीहरू हाम्रो भित्रमा छ यसको सोर्स के हो भन्दाखेरि अक्षर ब्रह्म हो। त्यसलाई साइन्सको भाषामा प्राइमोडियल भाइब्रेसन भन्यो। अनि त्यो प्राइमोडियल भाइब्रेसन कण कणमा व्याप्त छ। अब त्यो प्राइमोडियल भाइब्रेसन कहाँबाट आयो भने यदि हजुरले त्यो पनि सोध्न चाहनुहुन्छ भने अक्षर ब्रह्म चाहिँ अक्षरातीत ब्रह्म मसँग थियो अरे, त्यहाँबाट प्रकट भएको भन्छ। त्यसलाई बाइबलमा कस्तो पारा भनेको छ भने द वर्ल्ड वाज विथ गड एन्ड द वर्ल्ड वाज गड। मैले एउटा क्रिस्चियन साथीलाई क्वेसन गरेँ, तिमीहरूले भन्छ भगवान एउटा छ, यहाँ त दुईटा भगवान भइहाल्यो। वर्ल्ड वाज गड एन्ड वर्ल्ड वाज विथ गड। शब्द भगवानसँग थियो अनि शब्द नै भगवान हो भनेपछि त दुईटा भगवान भएन, कसरी भगवान एउटा भयो? उहाँ त कन्फ्युज हुनुभयो, किनभने बाइबलको अर्थ त त्यस्तै लाग्यो, शब्द भगवानको साथ छ अनि शब्द पनि भगवान हो, त दुईटा भगवान भयो। एक्चुअली के हो भन्दाखेरि गड एन्ड पावर अफ गड, यसलाई यदि अर्को भाषामा म भनौँ भने साइन्सको भाषामा पोटेन्सियल इनर्जी एन्ड काइनेटिक इनर्जी, त्यो लेटेन्ट फर्ममा थियो त्यो शक्ति जो उसले क्रिएसन गर्ने प्लान गर्यो र एउटा काइनेटिक एनर्जीको रूपमा अक्षर ब्रह्म प्रकट भयो एन्ड ही क्रिएटेड एभ्रिथिङ। यसको अझै गहिराइमा बुझ्न लागि त फेरि प्र्याक्टिकली जानुपर्छ, किनभने हाम्रो ब्रेनको लिमिट छ। देब्रे ब्रेनलाई भनेको छ इट्स अ क्लोज्ड वन विथ लिमिटेड क्यापासिटी। यसले लिमिटमा बुझ्न सक्छ, त्योभन्दा गहिरो बुझ्न सक्दैन। त्यसको लागि के गर्नु पर्यो? राइट ब्रेनले एक्टिभेट गर्नु पर्यो, जसलाई भनेको छ इट इज नो ओपन वन विथ अनलिमिटेड क्यापासिटी। र त्यो अक्षर ब्रह्म, अक्षरातीत ब्रह्मबाट अक्षर ब्रह्म प्रकट भएर प्राइमोडियल भाइब्रेसन, त्यो काइनेटिक एनर्जीको फर्ममा यो सारा एनर्जीको त्योसँग कनेक्टेड छ। जति पनि एनर्जी छ कस्मिक एनर्जीसँग कनेक्टेड छ। त्यो कस्मिक एनर्जीलाई हाम्रो धर्मशास्त्रले अक्षर ब्रह्म, शब्द ब्रह्म, अब त्यो विभिन्न नामहरू दियो, नाम जे पनि दिनुहोस्, प्राइमोडियल एउटा भाइब्रेसन हो। धन्यवाद। हजुर धन्यवाद डाक्टर साहब। प्रकाश श्रेष्ठजी हुनुहुन्छ, अब उहाँलाई मैले समय नदिउँ कि भन्दै थिएँ, उहाँको धेरैवटा रिक्वेस्ट आइसक्यो। प्रकाशजी, मलाई थाहा छ हजुर डाक्टर साहबको एकदम बिग फ्यान हुनुहुन्छ र पर्सनल्ली पनि कुरा भइरहेको होला छोटोमा, किनभने मैले त अहिले डाक्टर साहबलाई प्रश्न राख्न छोडिसकेँ। यो प्र्याक्टिकल प्रश्न राखेर फाइदा छैन भन्ने थाहा भइसक्यो मलाई। अब प्र्याक्टिकल गर्नेमा छु। प्रकाशजी छोटोमा, एकदम छोटोमा प्रश्न राखिदिनु भयो। गुरु नमस्ते, प्रणाम गुरु। हजुर हजुर नमस्ते। हजुरलाई देख्न पाउँदा मलाई पनि खुसी लाग्छ। म एकदमै सौभाग्यशाली गुरु। म त्यो एउटा टेलिभिजनको कार्यक्रममा हजुर र हाम्रो गुरु निर्मलमणि अधिकारी ज्यूबाट म यति प्रभावित भएँ। अहिले म निर्मलमणि ज्यूले मलाई दिएको एउटा कार्यभार पनि सम्हाल्दैछु।
म हजुरसँग पनि एउटा खालको बोध होस् भन्ने आधारमा त्योभन्दा अगाडिदेखि पनि मसँग जोडिएको त्यो एउटा त्यो ध्यानको एउटा भावना हुँदा हुँदै पनि म अहिले पनि के कुरामा विचलित छु भने गुरु कता कता म भ्रममा त होइन यो भन्ने आधार पनि रहिरहेको र लकडाउनको अवस्था पनि भएको कारणले म त्यो खालको अवस्थामा जान पनि नसकेको कारणले तर मलाई ध्यानमा कहिले कहिले गुरु यो कहिले कहिले त्यो अन्जानमा त्यो स्पष्टता आउँछ मनमा तर त्यो ध्यानदेखि बाहिर आइसकेपछि के कुरामा स्पष्टता आयो त्यो मैले कहिले ल्याउन सक्दैन खास यस्तो के कुन अवस्थामा हुन्छ गुरु अब जस्तो म आज चाहिँ यो स्पष्ट जे कुरामा आउँछु सानो कुरामा स्पष्टता म लिएर आउँछु है भन्न लाग्ने हो भने म त्यो कहिले पनि त्यो ठाउँमा पुग्दो रहेनछु कहिले म झुकिएर त्यो ठाउँमा पुग्छु त्यहाँबाट आएको केही सानो कुरा धेरै पनि ठुलो छैन सानो कुरा मलाई बोध भएको हुन्छ त्यो म बाहिरै लिएर आउन सक्दैन यो खालको यो ध्यान हो या यो भ्रम हो के यसको बारेमा जान्नको लागि एक्चुअली के हो भन्दाखेरि त्यसलाई म टेक्निकल कुरा गरौँ भने यो राइट ब्रेनमा इन्ट्युसन्स आउँछ अनि त्यो इन्ट्युसनलाई देब्रे ब्रेनमा ल्याउँदा ल्याउँदा मिस भइहाल्छ तपाईँले अरू पनि कोही बेला ख्याल गर्नुभयो होला हजुरले बिहानको टाइममा सपना ड्रिम हेर्नुभयो बिम्जेपछि कति खेप बिर्सिनुहुन्छ अरे मैले ड्रिममा अहिले त भर्खर त देखेको के देखेँ बिर्सेँ भने त्यता राइट ब्रेन एक्टिभ थियो जागृतमा लेफ्ट ब्रेन एक्टिभ भयो र यसको सल्युसन हो जब हजुरको मेडिटेसन बढ्छ त्यहाँबाट राइट र लेफ्टको कम्बिनेसन अलिकति बेटर भएर आउँछ त्यो अब मेडिटेसनलाई बढाउनु पर्यो अनि सिक्नु पनि पर्यो त्यहाँबाट तर यो राइट ब्रेन र लेफ्ट ब्रेनको कुरा किनभने यसलाई के भनेको छ भन्दा कन्सियस माइन्ड एन्ड सबकन्सियस माइन्ड जब मन देब्रे ब्रेनमा कनेक्टेड हुन्छ हाम्रो लजिकल ब्रेनमा इट इज ए कन्सियस माइन्ड जब मन राइट ब्रेनमा कनेक्ट हुन्छ इट बिकम्स ए सबकन्सियस माइन्ड र सबकन्सियस माइन्डमा आएको कुरा कन्सियस माइन्डमा ल्याउँदाखेरि मिस हुँदै रहेछ यो भ्रम होइन ठिकै हो धन्यवाद धन्यवाद केही प्रश्नहरू छ जस्तो नारायण रेग्मीजीको प्रश्न छ मैले उहाँलाई नै राख्न अनुरोध गर्दछु नारायण रेग्मीजी हामीसँग बोल्न सक्नुहुन्छ छोटोमा हजुरको जिज्ञासा राख्नु होला हजुर डाक्टर साहब नमस्कार हजुर हजुर नमस्कार नारायण रेग्मी चितवनबाट बोलिरहेको छु यो विज्ञानमा पृथ्वी सूर्यबाट टुक्रेर बनेको भन्ने हजुर हजुर वैज्ञानिकहरूले सूर्य किरणबाट ओम ध्वनि गुन्जन हुने कुरा पनि प्रमाणित गरिसकेका छन् ई/mc स्क्वायर जुन हाम्रो एउटा नयाँ थ्योरी छ आइन्स्टाइनद्वारा प्रतिपादन गरेको त्यो कुरा हाम्रो शास्त्रहरूमा हेर्यो भने प्रभु नै कण कणमा छन् भन्ने कुरा त पहिले भइसकेको छ हजारौं वर्ष लेखेको शास्त्रहरूमा सबै आध्यात्मिक कुराहरूलाई विज्ञानको कसीमा राखेर जाँच्नै पर्ने हो डाक्टर साहब अनि भर्गो ज्योति दर्शन पछि बाहिरी संसार र भित्री संसार बिचको समन्वय व्यवस्थापन कतिको कठिन कार्य हो डाक्टर साहब कठिन छैन किन कठिन छैन भन्दाखेरि मनको चारवटा स्पिड छ डेल्टा थीटा अल्फा र बीटा यो साइन्टिफिक कुरा हो बीटामा यो मन भनेको चञ्चल हो त्यति बेला यो मनको कन्सन्ट्रेसन धेरै कम हुन्छ र हामीलाई काम गर्दा पनि त्यति सक्सेस रेट हुँदैन मनको जति कन्सन्ट्रेसन लेभल बढ्यो एकाग्रता जति बढ्छ तपाईँ त्यही कामलाई कुनै पनि कामलाई धेरै मजाले राम्रोसँग गर्न सक्नुहुन्छ क्लासमा पनि जुन स्टुडेन्टको कन्सन्ट्रेसन जति बेसी छ उसले त्यति नै मजाले स्टडी गर्छ र भर्गो ज्योतिको ध्यान गर्दाखेरि के हुन्छ भन्दाखेरि जति हामीले मनलाई त्यसमा कनेक्ट गर्छौँ किन भर्गो ज्योतिको स्वयंको भाइब्रेसन डेल्टा हो त्यो शक्तिको आफ्नो भाइब्रेसन डेल्टा हो र जब हामी मनलाई त्यसमा कनेक्ट गर्छौँ त मनको स्पिड घट्दै जान्छ म टेक्निकल कुरा गर्दैछु अनि जति स्पिड घट्यो लेभल अफ कन्सन्ट्रेसन बढ्यो अर्को फाइदा के हुँदो रहेछ भन्दाखेरि मन हाम्रो देब्रे ब्रेनमा बसेको कारणले लेफ्ट ब्रेनका न्युरोन्स एक्टिभ भइरहेको छ जब हामी मनलाई त्यो भर्गो ज्योतिमा लगाउँछौँ त्यति बेला मन देब्रे ब्रेनबाट कनेक्ट डिस्कनेक्ट भएर दाहिने ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्छ र राइट ब्रेन भनेको भित्रको इन्टरनेट हो मैले त यसलाई इन्टरनेट पाएँ यो इन्टरनेटको आविष्कार पनि सायद त्यो जुन साइन्टिस्टले गर्यो राइट ब्रेनको नकल गरेको रहेछ र जब हाम्रो राइट ब्रेन एक्टिभ हुन्छ अनि मेन्टल कन्सन्ट्रेसन बढ्छ त्यो भौतिक जगतमा त हाम्रो काम गर्ने सबै कुरो इम्प्रुभ भएर जाने हो र त मलाई लाग्छ विदाउट अध्यात्म त हामी भौतिक जगतमा पनि त्यति सक्सेसफुल हुँदैनौँ
जति हुनुपर्ने। हजुर धन्यवाद डाक्टर साहब। धन्यवाद। राजनजीको एउटा प्रश्न छ। राजनजी बोल्नु मिल्छ हजुरलाई? राख्नु होला जिज्ञासा। हस् अर्जुनजी, यहाँलाई धन्यवाद। गुरु नमस्कार। यहाँलाई चाहिँ मेरो एउटा नमस्कार। नमस्कार। आध्यात्मिक हुँ भन्ने मान्छेहरू पनि एकमत हुँदैनन्, किन उनीहरूको विचारमा एकमत किन नआएको? बाहिर प्रवचनमा चाहिँ सबैजना आध्यात्मिक हुँ भन्छन् होइन, परिचय पनि दिनुहुन्छ। अनि व्यावहारिक जगतमा अध्यात्मको चाहिँ मेल कसरी गराउने? अब यता अध्यात्मको फेरि भन्नुहोस् त। हजुर गुरु, आध्यात्मिक हुँ भन्नेहरूको चाहिँ एउटै मत किन नभएको? त्यो त मैले हजुरलाई अहिले एकछिन पहिला कथा सुनाएको थिएँ। 3 जनाको, एउटाले वाटरमेलन खान्छु भन्छ, अर्कोले तरबुज खान्छु भन्छ, अर्कोले आँप खान्छु भन्छ। 3टाले एउटै चिज मागिरहेको छ। भाषा डिफ्रेन्ट भएकोले, त्यो चिज सामने नभएकोले त्यो झगडा भइरहेको थियो। आज यो आध्यात्मिक व्यक्तिहरूको न एकमत नहुने 2टा कारण छ। एउटा त्यो अध्यात्म भनेको कुरोलाई प्र्याक्टिकली एक्सपिरियन्स गरेको छैन। अर्को इगो क्ल्यास पनि हुन्छ। मान्छेलाई यो हुन्छ कि मेरो सम्मान होस्, मेरो भनाइ चलोस् भनेर त्यो इगो फ्याक्टरले पनि क्ल्यास गराउँछ, एकमत गर्नु दिँदैन। इगोले एकमत त भएको छैन भने त्यसको त सल्युसन पनि छैन। तर इग्नोरेन्सले एकमत छैन भने जुन दिन व्यक्तिहरूले त्यो अध्यात्मलाई प्र्याक्टिकली एक्सपिरियन्स गर्छ त्यो सबै एकमत भइहाल्छ। अर्को एउटा कन्फ्युजन के भएको छ सोसाइटी भन्दाखेरि, अब एक्चुअली होइन रहेछ। फेरि मैले एक्सपिरियन्स गर्दा एउटै बाटो छ। अब गर्भमा डिफ्रेन्ट मेडिटेसन भएको त चलो म मान्ने थिएँ, र त्यो बाटो एउटा थाहा पाएपछि त्यो विद्वानहरूको एकमत हुने सम्भावना हुन्छ। सोल्युसन प्र्याक्टिकल एक्सपिरियन्स नै हो। काठमाडौँको बारेमा 10 जनाले 10 किसिमले व्याख्या गर्दैछ। त्यो व्याख्या गर्ने 10 जना काठमाडौँ पुग्यो भने 10 जना एकमत भइहाल्छ। र भनेको पनि छ, एउटा उखान छ हिन्दीमा, 12 बामन 12 बाट, 12 खाती 1 घाट। 12 लर्नेड पर्सनले डिफ्रेन्ट कुरा गर्ने हो, अनि 12 वाइज पर्सनले एउटै कुरा गर्ने हो। र सोल्युसन हो प्र्याक्टिकल एक्सपिरियन्स। जब त्यो आत्म अनुभव गर्नु थाल्छ यो 12 मत एक हुन्छ। मैले त त्यही सोल्युसन देखेको छु। हजुर धन्यवाद डाक्टर साहब। मैले एउटा अन्तिम जिज्ञासा चन्द्र अधिकारीजीको लिँदैछु। चन्द्र अधिकारीजी छोटोमा जिज्ञासा राख्नु होला। गुरु नमस्कार। अर्जुन सर हजुरलाई धेरै धेरै धन्यवाद। हजुर मेरो आवाज सुन्नु हुँदैछ हजुरहरूले? सुनिँदैछ, भन्नुहोस् हजुर, अगाडि बढ्नुहोस्। सुनिँदैछ। हजुर मैले नमस्ते गरेँ पहिलो कुरा। दोस्रो, यहाँ हजुरले एउटा कुरा के भन्नुभयो भनेदेखि हामीले अपराबाट पार भइसकेपछि मात्र परामा जाइन्छ भनेर गुरुले भन्नुभयो। त्यो परामा हामी सबैजना जानलाई एफोर्ड गर्नुपर्छ कि समाजका केही मान्छेहरू गए भने त्यो गएकाहरूले अरूलाई सहयोग गर्छन् कि हामी सबै जानुपर्छ? त्यसमा इन्डिभिजुअल एफोर्ट प्रत्येकको हुनुपर्छ कि सोसाइटीमा 1-2 जनाको नेतृत्वदायक एफोर्ट भयो भने हुन्छ? पहिलो प्रश्न यो रह्यो। र जोडिएको प्रश्न छ, यो गर्ने थ्योरिटिकल प्र्याक्टिकल त मैले हजुरको सुनिहालेँ। थ्योरिटिकल कुनै पनि बाटो छ कि थ्योरीमा कुनै कुरा बताउन सकिन्छ कि सकिँदैन? र नास्तिकलाई यो परामा नास्तिकलाई ल्याउनको लागि के कुरा अपनाउन सकिन्छ होला भन्ने कुरामा चाहिँ हजुरलाई मैले प्रश्न राखेँ। र यस प्रश्नको साथै म बिदा चाहन्छु। धन्यवाद। अपरा सकेर मात्रै परामा जान्छ भन्ने कुरो छैन। अपरा जस्तो हजुरले काठमाडौँ जानुपर्ने छ भने काठमाडौँको व्याख्या पहिला सुन्नुभयो, त्यो सुनेको कुरा अपरा भइगयो। काठमाडौँमा पुग्नु भयो भने त्यो परा भइगयो। एउटा बाहिरको उदाहरण दिएको मैले। र कोही काठमाडौँ कुरा नसुनेको पनि सिधै त्यहाँ काठमाडौँ पनि जान सक्छ। त्यस्तो सम्भावना धेरै कम हुन्छ, तर कोही बेला त्यस्तो पनि हुनसक्छ। र यो शास्त्रहरूमा त्यो प्र्याक्टिकल पराको कुरा गरेको छ। अनि जब हामी पहिला भन्छ नि, पहिलो कृपा भगवानको मनुष्य शरीर दियो अरे, दोस्रो कृपा हो शास्त्रको। अपराले हामीलाई यस्तो पराशक्ति तिम्रो भित्र छ नि बतायो। र परामा गएपछि उसले अरूलाई पनि त्यसमा मद्दत पुर्याउन सक्छ। अनि यो त सबैको लागि हो। मैले मेरो एक्सपिरियन्स र मेरो जानकारीले के भन्छ भन्दाखेरि, जतिले पनि मनुष्य शरीर लिएको छ त्यो सबै परामा जानु लागि अधिकृत छ।
दे आर अल हुन्छ नि अथराइजेसन भनौँ एलिजिबल जति पनि ह्युमन बिङ्स छ, चाहे कुनै देशको कुनै समाजको कुनै धर्मको मेल फिमेल जो पनि होस्, सबै त्यो परामा जानु लागि एलिजिबल छ। अब मेहनत गर्नु पर्यो अनि आफ्नो जिज्ञासा हुनु पर्यो, एउटा इच्छा डिजायर पनि दुई किसिमको हुन्छ, एउटा क्युरियोसिटी हुन्छ, एउटा सिन्सियर डिजायर हुन्छ। र सिन्सियर डिजायर छ भने परामा निश्चित त्यो व्यक्ति जान सक्छ र हामी सबै यसको लागि एलिजिबल छौँ ह्युमन बिङ्स। यो दुई चार जनाको लागि होइन, इट इज फर द होल ह्युमेनिटी। धन्यवाद। गुरु नास्तिकलाई आस्तिक यो परामा लानको लागि चाहिँ कुनै मेथोडोलोजी छ कि छैन गुरु? त्यसको लागि पनि त्यो दोस्रो प्रश्न मेरो। यो र त हामीले यो साइन्स र स्पिरिचुअलिटी जोडेर गरेको कुरा नि त्यसको लागि हो। नास्तिकलाई पनि हेर्नुहोस्, पिस अफ माइन्ड नास्तिकलाई पनि चाहेको छ। एउटा नास्तिकसँग हाम्रो भेट भयो, म भगवान मान्दिनँ भने, डु यु बिलिभ इन पिस अफ माइन्ड भन्यो, त्यो त चाहिन्छ भन्छ। हो फेरि मनको शान्ति चाहियो अरे। र मनको शान्तिको लागि नि प्रोसेस के हो भन्दा मन कहिले शान्त हुन्छ जब त्यो भगवानसँग जोडिन्छ। र यो थ्योरिटिकल अपरा विद्या नास्तिकलाई कन्भिन्स गर्नु लागि त्यो नि। अझै यसलाई म टेक्निकल कुरा गरौँ भने मान्छेको नास्तिक भनेको के हो? यो देब्रे ब्रेन हो। अहिले यो जति प्रोग्राम हुँदैछ यो देब्रे ब्रेनको लागि हुँदैछ, लजिकल ब्रेन। यसलाई कन्भिन्स गर्नुपर्छ। यो सत्सङ्ग, यो हरिचर्चा, यो लजिकहरू, यो उदाहरणहरू, यो साइन्स र अध्यात्मको हामीले जो मिक्स कुरा गर्छौँ, स्पेसली आजको युथलाई, यो लजिकल ब्रेनलाई कन्भिन्स गर्नु। लजिकल ब्रेन नास्तिक हुन्छ, लजिकल ब्रेन आस्तिक हुन्छ, लजिक ब्रेनले नि क्वेसन गर्छ, लजिक ब्रेन सन्तुष्ट हुन्छ। जब लजिक ब्रेन सन्तुष्ट हुन्छ तब प्रोसेस अगाडि बढ्छ मनलाई त्यो परामा जानु लागि। र नास्तिकलाई कन्भिन्स गर्नु लागि नि यो सारा किसिमको यो गर्न सकिन्छ। बेटर मैले के पाएँ भन्दाखेरि थ्रु साइन्स उसलाई कन्भिन्स गऱ्यो भने छिटो नास्तिक मान्दै रहेछ। केवल गीता रामायण सुनाउँदाखेरि म यो सुन्न चाहदिनँ भन्नु थाल्छ आजभोलिको युवाहरूले। तर जब साइन्टिफिकली हामी भन्छौँ, फेरि नास्तिकलाई कन्भिन्स गर्ने अर्को एउटा के पायो भन्दाखेरि, म कलेजहरूमा प्रोग्राम गर्दाखेरि मैले त्यो एक्सपिरियन्स गरेको कुरा हो। साइन्सले भन्दैछ हामी ब्रेनको केवल 5% पावर युज गर्दैछौँ, 95% पावर हाम्रो ब्रेनको अनयुज छ, लेटेन्ट छ, डर्मेन्ट छ, युजै गर्न पाएको छैन हामीले। र म भन्छु भाइ तिमीलाई भगवानले यति थुप्रो पावर दियो, युज गरेन भने त के नै दियो भगवानले? यसको मतलब त्यसलाई युज गर्ने कोही प्रोसेस होला। त्यो प्रोसेस हाम्रो अध्यात्ममा छ, स्पिरिचुअल साइन्समा छ। साइन्सले अहिलेसम्म भेटेको छैन हाउ टु युज द टोटल ब्रेन पावर। यसको सोल्युसन स्पिरिचुअल साइन्समा छ। र यस्तो कतिवटा लजिकले नास्तिकलाई धर्मपट्टि अध्यात्मपट्टि प्रेरित गर्दैछ। मैले त थुप्रो त्यस्तो चान्सहरू पाएँ, पोसिबल रहेछ। हजुर धेरै धेरै धन्यवाद डाक्टर साहब। र आदरणीय सम्पूर्ण सहभागी सरिदेजनहरूमा एकदमै क्षमा माग्दै अब कुनै पनि जिज्ञासा राख्न नसकिने मैले आजको कार्यक्रमलाई सक्नुपर्ने भएको कारणले यहाँहरूसँग क्षमा प्रार्थी छु। जिज्ञासा मेरा पनि थिए, मैले पनि राख्नु पाइनँ भनेर अब मैले चित्त बुझाइरहेको। मेरो व्हाट्सएप नम्बर दिनुहोस् न, व्हाट्सएप नम्बर। हजुर अब नेपालको डाक्टर साहब यहाँको डिटेलहरू जसले माग्नुहुन्छ उहाँहरूलाई हामी सबै डिटेल्सहरू दिनुहोस् न। व्यक्तिगत रूपमा डाक्टर साहबसँग जोडिएर यहाँका जिज्ञासाहरू भरपूर रूपमा चाहिँ समाधान गर्नको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। फेरि पनि यो एक दिनको मात्रै कार्यक्रम होइन, यस्तो अवसर हामी फेरि पनि ल्याउने कोसिस गर्नेछौँ। यहाँहरूको सहभागिता यसरी नै रहिराखोस्। र विशेष गरी एकदमै धेरै धन्यवाद सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र मैले सुरुमै पनि केही कुरा भनेको थिएँ, हामीसँग हाम्रा चाहिँ सरिदेवता अन्तर्राष्ट्रियका संस्थापक र आजका सभापति डाक्टर निर्मलमणि अधिकारीजी हुनुहुन्छ। उहाँको विद्या पनि विज्ञान र अध्यात्म दुइटै एकदमै यो चाहिँ हामीलाई साह्रै चाहिँ सुन्न मन लाग्ने खालको उहाँको एउटा चाहिँ रहनेछ। अबको कार्यक्रम चाहिँ मैले अबको समय आजका सभापतिलाई दिएर आजको कार्यक्रमबाट सबैसँग बिदा हुने अनुमति पनि लिन गइरहेको छु। कार्यक्रम सञ्चालनको दौरमा भएका कमी कमजोरीहरूलाई यहाँहरूले क्षमा गरिदिनु होला। अवश्य पनि धेरैजनाको धेरै जिज्ञासा, धेरै इच्छाहरू मैले पुरा गरिदिन सकिनँ, यो मेरो बाध्यता थियो भनेर यहाँले बुझिदिनु होला। फेरि पनि हामी यसरी नै सत्सङ्गमा जुट्नेछौँ
भन्दै आजको कार्यक्रमबाट म बिदा माग्दै म अबको समय आदरणीय युगद्रष्टा डाक्टर निर्मल मणि अधिकारीज्यूलाई भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद सबैजनालाई पुनः नमस्कार। हामी 2 घण्टा भन्दा लामो समय जस्तो बसिसकेका छौँ। त्यसो भएको भएर धेरै लामो म बोल्दिनँ। आजका प्रमुख वक्ता डाक्टर उहाँको च्यानलमा अन्तर्वार्ताहरूमा सुनिसक्नु भएको छ, मैले पनि सुनेको छु। आज पनि उहाँको अत्यन्त उत्कृष्ट र उहाँको मलाई मनपर्ने पाटो भनेको चाहिँ लामो हुँदाखेरि पनि त्यो ऊर्जा उहाँमा पनि पटक्कै घटेको हुँदैन। त्यही कारणले गर्दा सुन्ने जो श्रोता हुन्छन् उनीहरू पनि ऊर्जावान महसुस गरिरहन्छन्। त्यो जो कोहीमा त्यो क्षमता हुँदैन। त्यसका लागि म उहाँलाई धेरै अभिनन्दन गर्दछु र भविष्यमा पनि धेरै मानिसहरूले उहाँबाट जुन यो मार्ग निर्देशन पाउने गरेका छन्, धेरै मानिसहरू मलाई थाहा छ उहाँसँग भेटिसकेर अथवा उहाँका कुरा सुनिसकेका मान्छेहरू धेरैजना मसँग भेट हुन्छन्। जिन्दगीमा परिवर्तन आएको छ मान्छेहरूको सोचमा, जीवनशैलीमा। उहाँसँग भेटेपछि अथवा उहाँका कुरा सुनेकै कारणले गर्दाखेरि परिवर्तन आएको छ र यसरी धेरै मानिसहरूको जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउने व्यक्ति भएको हुनाले उहाँलाई हामी धेरै सम्मान गर्छौँ। मेरो अभिनन्दन छ। अब छोटोमा म आजको विषयवस्तुमा केही प्रवेश गर्छु। खास गरी हाम्रो आफ्नो अनुभवबाट हेऱ्यौँ भने पनि कम्तीमा 2 तहको कुरो प्रत्येक व्यक्तिले हामी अनुभव गरिरहेका हुन्छौँ। एउटा हाम्रो यो स्थूल शरीर छ, जुन हामीले देखिरहेको शरीर हो, यो छ। अनि योभन्दा पर हामीले फेरि हाम्रो यो मन छ अथवा चाहिँ मस्तिष्क छ, त्यसलाई पनि हामी अनुभव गर्न सक्छौँ। भनेपछि यो स्थूल शरीर छ, त्यस पछाडि त्यसलाई सूक्ष्म शरीर भनेर भनिएको छ र जसले साधना गर्दछ त्यो कारण शरीरसम्म पुग्दछ। अब यो स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरको कुरा गर्दाखेरि प्राय धेरै ठाउँमा, धेरै सभ्यताहरूमा अथवा धेरै मानिसहरूले त्यसलाई द्वैविध्यमा, बाइनरी भनेर भनिन्छ नि, बिजुलीको स्विच कि अन गर्ने कि अफ गर्ने भने जस्तै, कि चाहिँ भौतिकमा मात्रै हेर्ने कि मानसिकमा मात्रै हेर्ने र अचेल अब यो स्पिरिचुअल भनेर धेरै कुरा गर्ने पनि आयो। हाम्रो यताको यो आध्यात्मिक यो पद्धतिबाट नगएकाले पनि पढेको सुनेको एक किसिमको फेसन पनि हो अहिले। त्यसो भएको हुनाले स्पिरिचुअल भनिदिने तर तिनीहरूलाई चाहिँ फरक देख्दिने। त्यसो भएको हुनाले विज्ञान र अध्यात्म भनेको एकदम अलग कुरा हो, अथवा एउटा टुङ्गिएपछि अर्कोमा जानुपर्छ भन्ने यो द्वैविध्यमा हेर्ने चलन हुन्छ भने मेरो आफ्नो अनुभवमा र हाम्रा जुन शास्त्र वचनहरूबाट हेर्दाखेरिमा पनि यो चिज चाहिँ जुन हाम्रो फिजिक्समा प्रसङ्ग आउँछ, कन्टिन्युम भन्छ, सातत्य, एउटा सतत प्रवाहमा रहेको हुन्छ। त्यो कन्टिन्युम भने एउटा एक्सट्रिम छेउ र अर्को एक्सट्रिम, तर वास्तवमा तिनीहरू एक आपसमा अन्तरसम्बद्ध हुन्छन्। त्यसो भएको हुनाले जुन हाम्रो स्थूल शरीर छ, यो स्थूल शरीरको अन्वेषण गर्नको लागि, स्थूल शरीर भन्ने बित्तिकै यो भौतिक जगतको जुन अन्वेषण गर्नको लागि एउटा पद्धति बनाइयो। त्यो पद्धतिलाई विज्ञानको नामले लिइयो। पश्चिममा साइन्स भनियो, साइरबाट सुरु भयो, टु नो। अब हाउ टु नो भन्दाखेरिमा त्यहाँ के थियो भने मानिसहरूले विभिन्न किसिमका मेथड अफ नोइङ थिए, तर जुन सिस्टेमेटिक, अब्जेक्टिभ, अनि जहाँ चाहिँ एक्सपिरियन्स पनि गर्न मिल्ने भनेको इम्पाइरिकल, भेरिफाएबल, यस्तो खालको पद्धतिलाई साइन्स भनेर उतापट्टि नामकरण भयो भने हाम्रोमा जुन विशिष्ट ज्ञान हो, त्यो विशिष्ट ज्ञान भन्नाले यहाँ चाहिँ के भन्न खोजेको भने हाम्रो जुन इन्द्रिय हो, जुन इन्द्रियजन्य अनुभूति हो र त्यसमा चाहिँ तर्क शक्ति समेत लगाएर, भनेपछि एउटा प्रत्यक्ष प्रमाण र त्यसमा चाहिँ तर्क शक्ति समेत लगाएर जति पनि ज्ञान हासिल गरिन्छ त्यसलाई विज्ञान भन्ने विधि रहेको हुनाले, यो वेदमा मन्त्रहरूका रूपमा रहेको हुनाले त्यहाँ परोक्ष रूपमा बताइएको छ। प्रत्येक मन्त्रद्रष्टा ऋषिले आफैले अनुभूत गरेको, देखेको भनौँ न, ऋषयो मन्त्रद्रष्टा र भनिएको छ भने उपनिषदमा आइसक्दाखेरिमा त जस्तो हामीले आरुणी, उद्दालक र श्वेतकेतुको प्रसङ्ग हामी हेऱ्यौँ भने त्यहाँ त त्यो मेथोडोलोजीको चाहिँ नि एकदम एक्सप्लिसिट अथवा देखिने गरी परिचर्चै छ।
जहाँ उनले एक्सपेरिमेन्टेसन र अब्जर्भेसन भन्न सकिन्छ आजको भाषामा परीक्षण र पर्यवेक्षण अथवा अवलोकन गर्ने विधि बताएका छन् भने त्यस पछाडि जुन मानस तह हो त्यो मानस तहमा जानको लागि उता पनि साइकोलोजी साइको एनालाइसिस यस्ता यस्ताबाट आयो। अब यता हाम्रोमा पनि त्यसका बारेमा प्रशस्त चिन्तन गरिएको छ जुन चाहिँ अर्थ त्यो चाहिँ भौतिक जगतको पुरुषार्थसँग जोडिएको छ भने यो चाहिँ मानस अथवा मानसिक जगतको अथवा आदिदैविकको लागि चाहिँ कामको रूपमा जोडिएको छ र त्यस पछाडि अब यो दुईटाको क्षेत्र जुन यो अर्थ र कामको अथवा चाहिँ भौतिक र मानसिकको छ यसलाई चाहिँ अविद्या भनेर हाम्रोमा भनिएको छ भने जब आध्यात्मिक आउँछ त्यस पछाडि त्यसलाई विद्या भनियो जसलाई अघि हाम्रो डाक्टर साहबले अपरा र परा भनेर त्यसको बारेमा बताइरहनु भएको थियो। र यो हिसाबले हेर्दाखेरि यदि हामीले त्यो जुन यो भनौँ न परा पश्यन्ती मध्यमा बैखरी भनेपछि बैखरी त हामीले सुनेको भयो, त्योभन्दा अगाडि मस्तिष्कमा रहेको मध्यमा भयो, त्यस पछाडि ध्यानमा चाहिँ देख्न सकिने तर अघि कसैले त्यहाँ प्रश्न राख्नु भएको थियो नि व्यवहारिक जीवनमा फेरि आउने गर्दाखेरिमा चाहिँ नदेखिने यो अवस्थाको चाहिँ पश्यन्ती भयो जुन निधिध्यासनमा गरिने परात्वको साक्षात्कार गरिने गरेर यसरी एउटा कन्टिन्युममा एउटा सातत्यमा यो कुरो राखिएको छ। यो कुराबाट जाँदाखेरिमा त्यसो भएको हुनाले के त्यसो भए विज्ञान र अध्यात्म एकदम अलग कुरा कतिपयले त विपर्य नै जुन भन्ठानेको हुन्छ त्यो हो त भनेर हेर्दाखेरिमा त्यस्तो देखिँदैन। अब भनिएकै छ कि अविद्याया मृत्युम तीर्त्वा विद्याया मृतमश्नुते भनेपछि यो जोडिएको कुरो छ कि अविद्याले मृत्युलाई तर्ने अथवा जित्ने भन्न खोजेको यहाँ चाहिँ के हो भने जुन हाम्रो भौतिक जगत छ जुन मानसिक जगत छ जुन चाहिँ पदार्थहरूले बनेको छ र पदार्थ र चेतनाको बिचमा जुन सन्धि रहेको छ यो त यस्तो छ नि यो शरीर छ शरीरको इन्द्रिय छ भनेपछि इन्द्रियहरूको विभुको रूपमा मन रहेको छ मनको विभुको रूपमा चाहिँ आत्मा रहेको छ र आत्मा र परमात्मा जोडिने जुन कुरा छ त्यसलाई चाहिँ मोक्ष भनेर हाम्रोमा भनिएको छ। त्यसमा जीवन मोक्षको कुरा पनि छ र चाहिँ नि विदेह मोक्षको कुरा पनि छ त्यसको व्याख्यामा म गइनँ। सारमा मैले भन्न खोजेको कुरो के हो भने यो जुन पाटो छ यो शरीर माध्यम खलु धर्म साधन भनेको छ त्यो मानस जगत जुन हो त्यसमा प्रवेश गर्ने जुन कुञ्जी छ त्यो त शरीरमा छ शरीर कन्डक्टर हो भने त्यहाँबाट फेरि त्यो अघि त्यो देब्रे मस्तिष्क दाहिने मस्तिष्कको जुन कुरा आइरहेछ जबसम्म यो ऱ्यासनल जुन माइन्ड हो अथवा यो चाहिँ भौतिक जगतको अथवा यो मानसिक जगतको कुरा हो त्यो सन्तृप्त नभइकन त्यो थाहा पाएर हुनसक्छ थाहा नपाएर हुनसक्छ परिश्रम गरेर हुनसक्छ स्वतः भइरहेको पनि हुनसक्छ किनभने यो कृपा त्यो गुरु कृपा अथवा ईश्वरीय कृपा जुन छ त्यसले फेरि यो सामान्य नियम मान्दैन त्यहाँ ल अफ एक्सेप्सन लागू हुन्छ। जे गरे तापनि त्यो जुन सातत्य जुन कन्टिन्युम हो त्यो एक आपसमा अन्तर सम्बद्ध रहेको थाहा पाउने बित्तिकै यो अविद्या भनेर यहाँ अगाडि अजोडिएको हुनाले कमसल भन्न खोजे होइन कि अदर देन द्याट अब जस्तो भर्बल र नन भर्बल भने जस्तो त्यो क्याटेगोरी छुट्याइएको हो। यो त्यो क्याटेगोरी छुट्याउँदाखेरिमा यो शरीर चाहिँ आद्यम अथवा पहिलो भएको हुनाले यो परिपुष्ट यो अनि त्यस पछाडि चाहिँ नि मानसिक तहमा पनि परिपुष्ट भइसके पछाडि आध्यात्मिकमा पनि परिपुष्ट हुने जुन पात्रता पैदा हुन्छ यो कारणले गर्दा म चाहिँ द्वैविध्यमा भन्दा पनि त्यसलाई सातत्यमा कन्टिन्युममा हेर्ने गरेको छु। अब मूल कुरो यसमा के हो भने हाम्रोमा यो सोचेर विचार गरेर राखिएकै कुरो पनि हो व्यक्तिहरूले झुक्किएरै बिजुलीलाई छोयो भने पनि करेन्टलाई छोयो भने झड्का लाग्छ थाहा पाएर गरे पनि झड्का लाग्छ भन्ने गरेर थाहा नपाएर पनि मानिसहरूले यो मोक्ष हासिल गर्ने अथवा चाहिँ अघि भर्गो ज्योतिको कुरा आयो नि त्यो हासिल गर्ने हुन्छ कि हुँदैन भन्दाखेरिमा नहुने होइन तर त्यो ल अफ एक्सेप्सन हो। सामान्यतया चाहिँ के हो भने एउटा साधनाको पद्धतिबाट जाँदाखेरिमा साधनाको जुन मार्ग छ त्यो मार्गमा उसलाई गुरुको आवश्यकताको बारेमा हाम्रोमा त्यो बारम्बार बताइएको छ। चाहे जुनसुकै पद्धतिमा होस् हामीले हेऱ्यौँ भने चाहे वैदिक पद्धतिमा बौद्ध पद्धतिमा जैनमा बोनमा किराँतीमा त्यति मात्रै होइन क्रिस्चियनिटीमा इस्लाममा अरू पनि जुन चाहिँ पागन भनेर उनीहरूले भने तीमध्ये कतिपय अहिले छैन त्यो सबै पद्धतिमा हेऱ्यो भने एउटा साझे कुरो
के देखिन्छ भन्दाखेरिमा यो गुरु अथवा आचार्य अथवा मार्गनिर्देशक चाहिन्छ भन्ने कुरो रहेको हुन्छ। अघि राम्रो मैले जोड दिएर भन्न चाहेँ उहाँको अघिको सुरुको प्रस्तुतिमा आएको कुरो, संसारमा हामी वसुदैव कुटुम्बकम पनि भनिरहेका छौँ, सबै मिल्न पर्छ पनि भनिरहेका छौँ, तर मिल्नको लागि त केही साझा तन्तु त चाहियो नि भन्दाखेरिमा उहाँले त्यसलाई जुन यो प्राणबाट चाहिने जोड्नु भएको थियो त्यो बहुत महत्त्वपूर्ण कुरा छ। र त्यो प्राण चाहिँ हामीले यो भौतिक जगतमै अनुभूति गर्न सक्ने कुरा भयो। त्यहाँबाट भित्र गइसके पछाडि जुन त्यो परा तह हो त्यो तहमा गइसके पछाडि जसलाई रेजोनेन्स जस्तो भनौँ अहिलेको तुलनाको लागि, त्यहाँ जाँदाखेरिमा त आखिरमा सबै जुनसुकै जातिको होस्, जुनसुकै वर्णको होस्, जुनसुकै राष्ट्रियताको होस्, जुनसुकै नस्लको होस्, सबैको त्यो समान आधार हुने रहेछ भन्ने कुरो यो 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 अनुभूतिबाट पनि साक्षात्कारबाट पनि र सुरुमा त तर्कबाट यो भएको हुनाले यो मलाई लाग्छ आजको प्रस्तुतिबाट आजका श्रोताहरूलाई हामीले जुन यो सहृदयता अन्तर्राष्ट्रिय मार्फतबाट संसारलाई नै एउटा सहृदयताको सम्बन्धमा जोड्न सकिन्छ भनेर जुन भन्दै आइरहेका थियौँ त्यो कुरालाई आज हाम्रो डाक्टर साहबको प्रस्तुतिबाट झन् बढी पुष्टि मिलेको यहाँहरूले पक्कै महसुस गर्नुभयो होला भन्ने मा म विश्वस्त छु। र आज धेरै ढिलो भइसकेको छ, त्यस भएको हुनाले पुनः म वक्ता र श्रोता त झन् महती हुन्छ, किनभने त्यही भएर हाम्रो नेपालीमा भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला भन्ने चलनै छ। श्रोता हुनु झन् ठुलो त्यो कष्टसाध्य काम पनि हो। त्यसो भएको हुनाले म दुवै थरीलाई अभिनन्दन गर्दै आजको कार्यक्रम आयोजनामा जो खट्नुभयो उहाँहरूलाई पनि धेरै साधुवाद भन्दै यो कार्यक्रम यही नै अन्त्य भएको जानकारी गराउँछु। सर्वे भवन्तु सुखिनः। नमस्कार।